आज चाहिँ हामी सिएसएसको बाँकी पार्ट गर्छौँ है त। सिएसएसमा चाहिँ हामीले मेन कुरा जान्नुपर्ने कुरा चाहिँ अब एउटा पोजिसन छ है, पोजिसन र फ्लेक्सको कन्सेप्ट। पोजिसन र फ्लेक्सको कन्सेप्ट जान्यो भने चाहिँ सिएसएसको लगभग 50-60% कन्टेन्ट चाहिँ कभर हुन्छ। त्यसको लागि चाहिँ एउटा पेज बनाउँछु म सुरुमा। पोजिसन चाहिँ कति टाइपको हुन्छ त्यो भनिदिन्छु है। पोजिसन चाहिँ पहिला लेख्छु, त्यसपछि एउटा बाँकी काम गरौँला। सिएसएसमा गएर एउटा फाइल बनाउँछु पोजिसन भनेर है, पोजिसन है, पोजिसन.html है, पोजिसन.html यहाँ पोजिसन राख्नु है, पोजिसन है। पोजिसनको अब टाइप्स अफ पोजिसन लेख्दिन्छु त मैले यस टुमा, टाइप्स अफ पोजिसन के हुन्छ त पोजिसनको टाइप्सहरू है। त्यो हेरौँ, एउटा चाहिँ के हुन्छ म यो प्याराग्राफमा लेखिदिन्छु है। एउटा हुन्छ पोजिसन रिलेटिभ पोजिसन है, रिलेटिभ पोजिसन। अर्को हुन्छ एब्सोल्युट है, एब्सोल्युट पोजिसन। अर्को हुन्छ फिक्स्ड है, फिक्स्ड पोजिसन। अर्को हुन्छ स्टिकी है, स्टिकी पोजिसन, स्टिकी पोजिसन। अनि अर्को लास्टमा हुन्छ एन्ड स्ट्याटिक है। स्ट्याटिक पोजिसन भनेको अहिलेसम्म हामीले जे गऱ्यौँ त्यो चाहिँ स्ट्याटिक पोजिसन है। केही पनि पोजिसन चेन्ज हुँदैन। स्ट्याटिक भनेको कहिले पनि चेन्ज नहुने त्यस्तो पोजिसनलाई चाहिँ स्ट्याटिक पोजिसन पढ्नु पऱ्यो। र अहिलेसम्म हामीले पढिरहेको पोजिसनहरू चाहिँ के हो त, अहिलेसम्म पढिरहेको सिएसएसको कन्टेन्ट चाहिँ हिजो पढेको कन्टेन्ट चाहिँ के हो त, स्ट्याटिक पोजिसनमा थियो है। हाम्रो स्ट्याटिक पोजिसन चाहिँ लेख्नु पर्दैन, अटोमेटिक नै रिड गर्छ। पोजिसन किन चाहिन्छ भन्दाखेरि हरेक केसमा मार्जिन र मार्जिनले काम नगर्न सक्छ। त्यसको लागि मलाई कन्टेन्टलाई के गर्नु पऱ्यो, कुनै यो ब्राउजर अथवा आफ्नो पोजिसन अनुसार यताउति मिलाउनु पऱ्यो है। पोजिसन चाहिँ मेन्टेन गर्नु पऱ्यो। त्यो पोजिसन मेन्टेन गर्नको लागि चाहिँ के राख्नु पऱ्यो त, रिलेटिभ पोजिसन हो अथवा एब्सोल्युट पोजिसन हो अथवा फिक्स्ड पोजिसन हो अथवा स्टिकी के राख्ने हो त त्यो राख्नु पऱ्यो है। स्ट्याटिक चाहिँ राख्नु नराख्नुको केही फरक पर्दैन है, केही पनि चेन्ज हुँदैन स्ट्याटिक पोजिसनमा चाहिँ। यो कुरा भयो है। के सुन्नु भएको छ तपाईँले? हिजोको रेकर्डेड भिडियो चाहियो भने चाहिँ दूर शिक्षाको युट्युब च्यानल छ, यसमा गएर सर्च गर्नु है, दूर शिक्षाको युट्युब च्यानल है। यसमा गएर हेर्नु है त, युट्युब च्यानलमा छ, यहाँ गएर है। हिजोको भिडियो चाहिँ रेकर्डेड भिडियो चाहिँ दूर शिक्षामा यो भयो। यो भयो। अब पोजिसनको बारेमा त मैले टाइप्स अफ पोजिसन, रिलेटिभ पोजिसन, एब्सोल्युट पोजिसन, फिक्स्ड पोजिसन, स्टिकी र स्ट्याटिक भनेको छ है। यहाँ यसको बारेमा कतिजनालाई थाहा छ, सुन्नु भएको छ कि छैन यसको बारेमा? सुनेको छ? छैन। अब सुनेको छैन भने चाहिँ अब गरौँ, मैले सुनेकोले चाहिँ अब अलिकति रिभिजन गरौँ है त। सुरुमा चाहिँ म के को बारेमा गराउँछु भन्दाखेरि एउटा रिलेटिभ पोजिसनको बारेमा गरौँ है त। सुरुमा चाहिँ मैले एउटा टाइटलमै राखेर गरिदिन्छु, रिलेटिभ पोजिसन है। म यो थ्योरी चाहिँ म लेखाउँदिनँ अहिले है। रिलेटिभ पोजिसनले कसरी काम गर्छ त्यो चाहिँ म पुरै फुल डिटेलमा भनिदिन्छु है। रिलेटिभ पोजिसनमा चाहिँ अब एउटा सुरुमा एउटा डिभिजन बनाऊँ है त, एउटा डेमो भनेर एउटा डिभिजन बनाऊँ है, डेमो क्लास। अनि डेमो क्लास अनि डिभिजन भयो। यो डिभिजनलाई म अब स्टाइल गर्छु है। स्टाइल गर्नको लागि चाहिँ अहिलेलाई चाहिँ इन्टरनलै गरौँ है, सजिलो चाहिँ। फ्लेक्स पर्दा चाहिँ मैले एक्सटर्नल गरिदिन्छु। स्टाइलमा गएर डट डेमो राख्छु है त मैले। क्लास छ भने डट डेमो हुन्छ होइन जहिले पनि, यो त सबैलाई थाहा छ होला। क्लास छ भने डट डेमो। यसको हाइट राखौँ पहिला, हाइट समथिङ अब 300 जति नै राखिदिउँ, विथ समथिङ 500 जति राखिदिउँ। अब ब्याकग्राउन्ड कलरहरू, ब्याकग्राउन्ड कलर है, ब्याकग्राउन्ड कलर चाहिँ के राखौँ त भन्दाखेरि RGB राखेर हेर्नु है त, रेड ग्रिन ब्लू। सुरुको 200 राखौँ, रेडको लागि अलिकति प्रिफरेन्स दिउँ, त्यसपछि 150 राखौँ, त्यसपछि 100 राखौँ RGB। यो कलर राखौँ। पहिला यसको रिजल्ट हेरौँ है त। सुरुमा यसको नर्मल रिजल्ट हेरौँ यो डिभिजनको होइन, त्यसपछि चाहिँ पोजिसनले कसरी काम गर्छ क्लियरली थाहा हुन्छ है।
पोजिसन है रिलेटिभ पोजिसन भनेर यो बक्स आइरहेको छ है यो बक्सको अहिले पोजिसन हेरौँ है त यहाँ यसरी आइरहेको छ यसरी आइरहेको छ है यो पोजिसनको रिलेटिभ पोजिसनको कहाँसम्म आइरहेको छ भन्ने कुरा छ यसरी यो नर्मल रिजल्ट हेरौँ है अहिलेलाई चाहिँ नर्मल रिजल्ट यसलाई मैले पोजिसन रिलेटिभबाट चेन्ज गरेर यसको पोजिसन मिलाउनु पऱ्यो भने चाहिँ कसरी मिल्छ है त्यसको रिजल्ट हेरौँ है त एकचोटि त्यसको रिजल्ट हेर्नु पऱ्यो भने चाहिँ के गर्ने त भन्दा अब यहाँ गएर मैले पोजिसन भनेर राख्नु पऱ्यो है पोजिसन भन्ने प्रोपर्टीहरू हुन्छ यहाँ चाहिँ पोजिसनमा चाहिँ के राख्ने भन्ने कुरा हो पोजिसन चाहिँ सुरुमा के राख्नु त रिलेटिभ राखेर हेरौँ है यसलाई रिलेटिभ है पोजिसन रिलेटिभ यतिकै मात्रै गरेर केही पनि चेन्ज हुँदैन है यहाँ चाहिँ मेरो लाइभ सर्भर रन किन भएन तपाईँको सपोर्ट नगरेर होला सायद है पोजिसन रिलेटिभ हजुर भन्नु बुझेन लाइभ सर्भरले त्यो तपाईँको सर्भरले काम नगराइ नै हुन्छ त्यहाँ एकचोटि सेटिङ मिलाउनु पर्ने होला रिलेटिभ पोजिसन यसको अहिलेसम्म केही पनि चेन्ज भएको छैन होइन रिलेटिभ पोजिसन राखिसकेपछि मलाई पोजिसन चाहिँ कहाँबाट मिलाउने त भन्ने कुरा हो टपबाट मिलाउने कि बटमबाट मिलाउने कि लेफ्टबाट मिलाउने कि राइटबाट मिलाउने है मैले अब केबाट मिलाइदिन्छु भन्दा राइटबाट मिलाइदिन्छु है त राइटबाट यहाँ चाहिँ मार्जिन राइट चाहिँ लेख्नु पर्दैन यसले त पोजिसन राख्दाखेरि चाहिँ राइटबाट कति राखौँ त 30 पिक्सल जति राखौँ है त राइटबाट 30 पिक्सल राखौँ एकचोटि यसको रिजल्ट हेरौँ है त एकचोटि गएर राइटबाट 30 पिक्सल पोजिसन राख्ने बित्तिकै यो कन्टेन्ट चाहिँ के भइरहेको छ भन्दा यहाँ चाहिँ मेरो अलिकति यतापट्टि आइरहेको छ कन्टेन्ट ग्याप भएर अघि चाहिँ है अहिले चाहिँ यतापट्टि गइरहेको छ है ख्याल गर्यो कि गरेन एकचोटि हेरौँ है त पहिला सुरुमा के गर्नु पऱ्यो त भन्दा यसलाई मैले कमेन्टमा राखिदिन्छु कन्ट्रोल स्ल्यास अल ट्याप गरेर अहिले हेऱ्यो भने चाहिँ यो के छ ग्याप भएर आइरहेको छ मैले अब राइटबाट 30 पिक्सल राख्ने बित्तिकै यो कन्टेन्ट के गइरहेको छ यहाँबाट यतापट्टि गइरहेको छ है गएको छ कि छैन यहाँ हेरौँ है त कन्ट्रोल जेड गरेर कन्ट्रोल एस गर्छु म यहाँ चाहिँ अल ट्याप गरेर हेरौँ रिजल्ट के भयो अहिले यतापट्टि सऱ्यो कि सरेन यो सरिरहेको छ नि है अब यहाँ कसरी काम गर्ने रहेछ भन्ने कुरा चाहिँ कसरी बुझ्नु पऱ्यो त हामीले भन्दाखेरि रिलेटिभ पोजिसन भनेको कस्तो पोजिसन हो भन्दा आफ्नो पोजिसनबाट आफ्नै पोजिसनको टप बटम लेफ्ट राइटबाट यताउति मुभ हुन्छ भने चाहिँ है यताउति पोजिसन मेन्टेन हुन्छ भने चाहिँ के गर्नु पऱ्यो रिलेटिभ पोजिसन भनेको कसरी टप लेफ्ट राइट कसलाई छुट्याउने त भन्दाखेरि टप बनाए यहाँ माथि हो बटम बनाए यहाँ तल हो यसको लागि है रिलेटिभ पोजिसन राखेको टप बनायो यो डिभिजनको माथि टपको पार्ट भनेको टप भन्ने बुझ्नु पऱ्यो है टपबाट पोजिसन के अरे टपबाट 30 पिक्सल राख्ने बित्तिकै टपबाट तल जाने भयो है बटमबाट राख्ने बित्तिकै बटमबाट कहाँ आउँछ माथिपट्टि आउने भयो राइटबाट राख्ने राइट भने त यो पार्ट हो यो पार्टबाट 30 पिक्सल राख्ने बित्तिकै कता गयो त अझै यतापट्टि गयो है अनि लेफ्टबाट राख्ने बित्तिकै लेफ्टबाट यतापट्टि आउँछ बटमबाट राखेर हेरौँ है त एकचोटि बटमबाट राखेर हेरौँ BOTT हो यहाँ है बटमबाट कति राख्नु त बटमबाट पनि 20 पिक्सल जति राख्ने है त अहिलेलाई ल बटमबाट पनि राख्यो भने चाहिँ के हुन्छ अलिकति माथि आयो अघि चाहिँ ग्याप थियो रिलेटिभ पोजिसन अन्त तलपट्टि ग्याप थियो अहिले चाहिँ ग्याप आएन एकचोटि ख्याल गर्ने यो चाहिँ रिजल्ट यसरी कन्ट्रोल स्ल्यास गरिदिन्छु म अल ट्याप गरेर हेरौँ नर्मल चाहिँ यसरी आइरहेको छ है रन गर्ने रन गर्नु पऱ्यो नि सिधै ब्राउजर जहाँ सेभ गर्नुभएको छ नि फाइल यताबाट लाइभ सर्भर चाहिँ इन्स्टल गर्नु भएको छ कि छैन गरिसकेको तपाईँको काम नगरे जस्तो छ त्यसले है फेरि रिटर्न गर्नलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि त्यो सेटिङमा मिलाउनु पर्छ है त्यो काम चाहिँ त्यो काम गरेन भने चाहिँ लाइभ सर्भरलाई चाहिँ सेटिङ लाइभ सर्भरले काम नगरे होला है तपाईँको एकचोटि हेर्नु त लाइभ सर्भरले काम नगरे होला है लाइभ सर्भर चाहिँ एक्सटेन्सन डाउनलोड गर्नु न एकचोटि फेरि अनइन्स्टल गरेर है यहाँबाट एक्सटेन्सन यहाँ जानु पऱ्यो यहाँ जानु लाइभ सर्भर चाहिँ के गर्नु पऱ्यो त फेरि अनइन्स्टल गरेर फेरि इन्स्टल गर्नु है त लाइभ सर्भर चाहिँ खोल्नु पऱ्यो त यो 5.6.1 नै हुनु पऱ्यो है अरू चाहिँ हुनु भएन फेरि यसलाई पनि यसलाई गरेर यसमा गएपछि इन्स्टल गर्नु पऱ्यो इन्स्टल छैन भने चाहिँ इन्स्टल गर्नु अनइन्स्टल गरेर फेरि इन्स्टल गर्नु है त एकचोटि फेरि है त्यो गर्नु पऱ्यो यहाँसम्म भयो नि बटमलाई मैले है बटमलाई कमेन्ट गर्दा के भयो त हाम्रो बटमलाई कमेन्ट गर्दाखेरि मेरो बिचमा ग्याप छ तर मैले अब बटमबाट के गरेँ मैले कन्ट्रोल स्ल्यास गरेर यति राखेँ भने चाहिँ के भन्नु पऱ्यो त यहाँ चाहिँ एकचोटि ल यसरी राखेर हेऱ्यो भने चाहिँ रिजल्ट चाहिँ के आउँछ त अलिकति माथिपट्टि गयो भनेपछि आफ्नै पोजिसनको टप बटम लेफ्ट राइटबाट पोजिसन मेन्टेन हुन्छ भने चाहिँ त्यसलाई के भन्नुपर्ने रहेछ रिलेटिभ पोजिसन है क्लियर छ कि छैन यो कुरा चाहिँ है
आफ्नै पोजिसनको टप लेफ्ट राइट बटम भनेपछि टप आफ्नै पोजिसन भनेको डिभिजनको हाइट जत्रो छ विथ जत्रो छ त्यही अनुसारको पोजिसन चाहिँ मेन्टेन हुनु पऱ्यो क्या हाइटको टप भनेको माथि हुनु पऱ्यो है बटम भनेको यहाँ हुनु पऱ्यो लेफ्ट राइट भनेको यहाँ हुनु पऱ्यो लेफ्ट भने यतापट्टि हुनु पऱ्यो राइटबाट भन्ने बित्तिकै अहिले यतापट्टि गइरहेको छ यता मुभ राइटबाट मुभ भयो लेफ्ट गऱ्यो भने लेफ्टबाट यता मुभ होला टपबाट गएपछि टपबाट तलपट्टि जाला यसरी मुभ हुन्छ भने चाहिँ पोजिसन मेन्टेन हुन्छ भने चाहिँ यसलाई चाहिँ के गर्नुपर्ने रहेछ पोजिसन रिलेटिभ है पोजिसन रिलेटिभ है क्लियर छ कुरा यो छ कसैलाई केही क्वेसन सोध्नु पर्ने छ यहाँ एकचोटि हेरौँ यो हुन्छ नि यहाँ पोजिसन लगाउँदाखेरि अलिकति मुभ गरेर यतापट्टि साइडमा आइरहेको छ होइन कन्टेन्ट यता साइडमा गइरहेको छ अनि तलबाट माथि पनि गइरहेको छ है हो तलबाट माथि पनि गइरहेको छ लेफ्ट राइटबाट लेफ्टतिर पनि गइरहेको छ तर राइटबाट लेफ्टतिर जाँदाखेरि यहाँ बिचमा ग्याप छोडेला होइन तलपट्टि ग्याप छोडेला नि होइन स्पेस चाहिँ छोडिन्छ कि छैन त्यो स्पेसमा चाहिँ कुनै पनि कन्टेन्ट आएर बस्दैन है फेरि पछि कुनै कन्टेन्ट राख्यो भने चाहिँ बुझ्यो नि अरू पनि कुनै कन्टेन्ट राखेको छ भने त्यो कन्टेन्ट चाहिँ यो रिलेटिभ पोजिसन राख्दा राखेको ग्यापले चाहिँ ग्यापमा चाहिँ आएर चाहिँ बस्दैन यो कुरा चाहिँ क्लियर हुने है फेरि क्लियर छ नि यसले मैले सपोज मैले के गरेँ भन्दा अलिकति धेरै राखेर हेरौँ 200 राखेर हेरौँ अहिले जस्तै 200 राखेर हेरौँ यसरी 200 राखेर हेरौँ यो चाहिँ अल ट्याप गरेर हेरौँ है त यहाँ ग्याप आयो नि यहाँ त ग्याप आइरहेको छ हामीले नदेखा मात्रै कन्टेन्ट नभएर है यो ग्याप यहाँ बिचमा जति पनि स्पेस आयो नि यो कन्टेन्ट जति पनि पहिलाको डिफल्ट पोजिसन भन्दा अहिलेको बिचमा स्पेस त्यो ग्याप चाहिँ के हुन्छ त त्यो ग्याप चाहिँ अटोमेटिक मेन्टेन भएर बसिरहेको हुन्छ त्यसमा चाहिँ कुनै पनि कन्टेन्ट आएर बस्न चाहिँ पाउँदैन क्लियर छ कुरा क्लियर छ कि छैन है यसरी चाहिँ हुनु पऱ्यो रिलेटिभ पोजिसन भने यो रहेछ र अहिले चाहिँ म यसलाई चाहिँ अलिकति घटाएरै गर्छु कसरी काम हुन्छ थाहा भयो नि आफ्नै पोजिसनबाट के गर्नु पऱ्यो आफ्नै पोजिसनबाट यताउति मुभ हुन्छ भने चाहिँ रिलेटिभ पोजिसन भनेर दिनु पऱ्यो ल यहाँसम्म त बुझिन्छ होइन ल अब यहाँ योसम्म बुझ्यो भने चाहिँ अब चाहिँ एब्सोल्युट पोजिसनमा जाऊँ है हुन्छ एब्सोल्युट पोजिसनमा जाऊँ एब्सोल्युट पोजिसनको चाहिँ दुईवटा कन्डिसन छ सुरुमा एउटा कन्डिसन हेरौँ त्यसपछि अर्को कन्डिसन हेरौँ है त सिएसएसमा गएर एउटा पेज बनाउँछु म एब्सोल्युट पोजिसन डट एचटिएमएल है एब्सोल्युट पोजिसन डट एचटिएमएल एक्सक्लेमेसन साइन इन्टर एब्सोल्युट पोजिसन एबिएसओएलयुटी एब्सोल्युट पोजिसन है एब्सोल्युट पोजिसन यहाँ गएर के गरौँ त एउटा डिभिजन बनाइदिउँ त डट कन्टेन्ट भन्ने बनाइदिन्छु मैले एउटा कन्टेन्ट है कन्टेन्ट आइडीबाट राखे पनि हुन्छ केही फरक चाहिँ पर्दैन डिभिजन क्लास कन्टेन्ट अब यहाँ गएर स्टाइल गरौँ त यसलाई नर्मल स्टाइल गर्न त सकिहालिन्छ है हाइट विथ राखिदिने हो केही गर्नु परेन डट CONTENT कन्टेन्ट डट कन्टेन्ट भयो यसमा चाहिँ मैले के राखिदिन्छु त भन्दाखेरि एउटा हाइट राख्छु ल हाइट समथिङमा 100 राख्छु है 100 पिक्सल अनि विथ 150 पिक्सल अनि यसमा ब्याकग्राउन्ड राखौँ है त ब्याकग्राउन्ड इमेज भनेर लिनियर ग्रेडियन्ट राखौँ है त लिनियर ग्रेडियन्टलाई म के गरिदिन्छु त टु टप राइट गरिदिन्छु है त टप राइट गरेर टप स्पेसिङ बिग्रेछ टप राइट यहाँ चाहिँ एउटा कलरको मिक्सर दिनु भने चाहिँ एउटा चाहिँ म ओरेन्ज राखिदिन्छु एउटा रेड राखिदिन्छु यति राख्नु दुईवटा मात्र राख्नु त टप राइट भन्नु त यसको रिजल्ट हेर्नु त कस्तो हुँदो रहेछ ओपन विथ लाइभ सर्भर आयो है लिनियर ग्रेडियन्ट है फोटोसप चलाउनु भएको छ लिनियर ग्रेडियन्ट भन्ने थाहा होला यो लिनियर ग्रेडियन्टमा चाहिँ कलरको मिक्सर राख्नु भने चाहिँ जति राखे पनि हुन्छ कन्ट्रोल पी गरेर सबै गर्नु ओरेन्ज भयो रेड भयो है त्यसपछि चाहिँ अर्को कलर राखौँ ग्रिन राख्छु है त म ग्रिन अल ट्याब गरौँ यसरी चाहिँ आउँछ टप राइट भनेपछि के छ बटमबाट टपतिर जानु पऱ्यो है टपको पनि कतातिर पऱ्यो राइटतिर जानु पऱ्यो यो बटमबाट टप राइटतिर यो कलरको मिक्सर चाहिँ कहाँ जानु पऱ्यो त सुरुमा बटममा चाहिँ ओरेन्ज आउनु पऱ्यो त्यसपछि माथि रेड आउनु पऱ्यो अनि टप राइटमा पुग्ने बेलामा चाहिँ ग्रिन आउनु पऱ्यो यसरी गइरहेको छ यो कलरको मिक्सर चाहिँ बुझिन्छ यो है टप राइट भनेको बटमबाट राइटतिर टपतिर जानु पऱ्यो है टप राइट पनि हुन्छ अब टप बटम के अरे टप लेफ्ट पनि गराउनु पाइयो है राइटतिर जान्छ राइटतिर जान्छ लेफ्ट गऱ्यो भने लेफ्टतिर जान्छ यो मिक्सर चाहिँ यो त भयो ब्याकग्राउन्ड इमेज राखेर लिनियर ग्रेडियन्ट राख्यो है अब यसमा मैले के लगाउनु पऱ्यो त भन्दा पोजिसन के टपिक के छ हाम्रो एब्सोल्युट छ होइन पोजिसन
के त एब्सोल्युट है पोजिसन एब्सोल्युट है त पोजिसन एब्सोल्युट अनि पोजिसन एब्सोल्युट यतिकै मात्र राखेर केही फरक पर्दैन है यहाँ चाहिँ मैले चाहिँ के राखिदिन्छु त बटमबाट 10 पिक्सल राम है त बटमबाट 10 पिक्सल राम यसरी मेसेज हेर्छु है म ग्रेडियन्टको ओपासिटी घटाउनको लागि RGB राखेर यहाँ चेन्ज गर्न मिल्छ है गर्न मन लाग्यो भने चाहिँ बटमबाट 10 पिक्सल चाहिँ अल ट्याब गरेर हेरौँ है त रिजल्ट यसको कहाँ आयो बटमबाट 10 पिक्सल भने तलपट्टि पुग्यो है पुग्यो कि पुगेन है बटमबाट 10 पिक्सल भन्ने बित्तिकै तल पुग्यो पुग्नुको रिजन चाहिँ के हो त कसरी काम गर्यो होला यसले अब भन्न सकिन्छ कसरी भन्न यहाँ हेरौँ है अब एकचोटि यदि मेरो यो डिभिजनको छ नि डिभिजनमा कुनै पनि प्यारेन्ट कन्टेन्ट छैन अथवा कुनै पनि यसको एन्सेस्टरमा रिलेटिभ डिफाइन पोजिसन डिफाइन गरेको छैन है सपोज डिभिजन भन्ने एउटा कन्टेन्ट भयो होइन हाम्रो एउटा एलिमेन्ट भयो यो एलिमेन्टको अगाडिको एन्सेस्टर अथवा प्यारेन्टमा कुनै पनि पोजिसन डिफाइन गरेको छैन भने यसले कसको रेस्पेक्टमा काम गर्छ त बडीको रेस्पेक्टमा काम गर्छ डकुमेन्ट बडीको रेस्पेक्टमा है कुनै पनि एन्सेस्टर डिफाइन गरेको छैन कुनै पनि एन्सेस्टर डिफाइन मात्रै गरेन भएन कुनै पनि एन्सेस्टरमा पोजिसन डिफाइन गरेको छैन भने चाहिँ पोजिसन एब्सोल्युटले चाहिँ कसरी काम गर्छ त बडीको रेस्पेक्टमा काम गर्छ है अब बडीको रेस्पेक्टमा काम गर्ने भन्ने बित्तिकै कसलाई लिनु पर्यो त बडी भनेको के हो यो ब्राउजर पुरै होल स्क्रिन हो कि होइन हो नि है बडी भनेको पुरै होल स्क्रिन हो कि होइन हो है पुरै फुल स्क्रिनलाई लिनु पर्यो त्यही भएर के भयो बटनबाट 20 पिक्सल 10 पिक्सल राख्ने बित्तिकै आयो होला तलपट्टि आयो होइन है बटमबाट राख्ने बित्तिकै बटमतिर गयो मैले अब राइटतिरबाट राखिदिन्छु है त एकचोटि हेरौँ राइट RIGST राइटबाट कति राखौँ त 10 पिक्सल राखौँ है राइटबाट पनि राइटबाट राखेपछि कहाँ आउनु पऱ्यो ब्राउजरको राइटतिर आउनु पऱ्यो होइन सिधै यतापट्टितिर आयो है यसरी चाहिँ आउने रहेछ है कन्टेन्ट चाहिँ आउनु पऱ्यो भने चाहिँ बुझिन्छ एब्सोल्युटली कसरी काम गर्ने रहेछ एन्सेस्टरमा पोजिसन डिफाइन छैन भने चाहिँ है कुनै पनि यो डिभिजनको एन्सेस्टरमा पोजिसन डिफाइन छैन भने यसले कसको रेस्पेक्टमा काम गर्नु पऱ्यो रे बडी है बडी भनेको के हो पुरै होल स्क्रिन चाहिँ के हो त बडी हो होइन स्क्रिनको साइज जति ठुलो छ त्यही अनुसार त्यसैको रेस्पेक्टमा काम गर्नु पऱ्यो क्लियर छ कुरा है कसैलाई केही कन्फ्युजन छ भने चाहिँ भन्नु है छ कसैलाई क्वेसन सोध्नुपर्ने छ कि कसरी भयो भनेर सेन्टरमा पनि लगाएर पनि त्यही गर्नुपर्ने हो त्यो बटम अनि सेन्टर क्लिक गर्छ कि त्यस्तै सेन्टर हुँदैन है टप राइट बटम लेफ्ट हुन्छ है बुझिन्छ ल अरूलाई कसैलाई क्वेरी छ है ग्रेडियन्टमा मलाई कलर सोध्नु भयो RGB राख्नु भयो भने चाहिँ अटोमेटिक त्यो उसमा आइदिन्छ ओपासिटी आइदिन्छ RGBA-मा कलर राख्नुभयो भने चाहिँ यो भयो ब्याकग्राउन्डको इमेज राखेको थियो है ब्याकग्राउन्ड मात्रै लेखेर नै आउँछ है आउँदा चाहिँ ब्याकग्राउन्ड इमेज पनि लेख्नुपर्छ भन्ने जरुरी छैन यहाँ ब्याकग्राउन्ड मात्रै लेख्नु भयो भने के आउँछ त यसको लिनियर ग्रेडियन्टको चाहिँ रिजल्ट चाहिँ आउँछ आइरहेछ यहाँ तलपट्टि देखिरहेछ यो त भयो पोजिसन एब्सोल्युटको एउटा मात्रै कन्सेप्ट है के छ एन्सेस्टरमा कुनै पनि पोजिसन डिफाइन गरेको छैन भने चाहिँ कसरी काम गर्ने रहेछ त डकुमेन्टको बडीको रेस्पेक्टमा काम गर्ने रहेछ भनेको डकुमेन्टको बडी जति ठुलो छ त्यही अनुसार त्यसैको पोजिसनको अनुसार काम गर्नु पर्यो है यो कुरा चाहिँ यति हो है एब्सोल्युट भने एन्सेस्टरमा के छैन भने पोजिसन डिफाइन गरेको छैन भने बुझिन्छ नि बुझिन्छ कसैलाई केही कन्फ्युजन छ अझै पनि एन्सेस्टर भएन भने चाहिँ बडीको रेस्पेक्टमा काम गर्छ भनेको के है एन्सेस्टर भएन भने एन्सेस्टर डिफाइन गरेको छैन एन्सेस्टर मात्रै नभएर मात्रै पनि हुँदैन फेरि एन्सेस्टरमा के डिफाइन गरेको हुनुपर्छ पोजिसन चाहिँ डिफाइन गरेको हुनुपर्छ ठिक छ ल ठिक छ भने चाहिँ अब एउटा बक्स भयो त्यो कन्टेन्ट भन्ने बक्स भयो त्यो एउटा टेक्स्ट लेखेर त्यो टेक्स्टको पनि एब्सोल्युट पोजिसन डिफाइन गर्न सकिएको छैन यहाँभित्र त्यो टेक्स्टको अब टेक्स्टको चाहिँ डिफाइन गर्न मिल्छ अब डिभिजन जहाँ हो त्यही लैजानु पऱ्यो नि त कन्टेन्टलाई होइन त्यो त अर्को टिप गरेर त्यो त टेक्स्ट लेखेर गर्न सकिन्छ है यो भयो यो चाहिँ कन्टेन्ट भयो अब चाहिँ हाम्रो कुन कन्टेन्ट हेरौँ त भन्दा अब एन्सेस्टरमा के छ भन्दाखेरि एन्सेस्टरमा पनि पोजिसन डिफाइन गरेको छ अनि भित्र पनि एउटा कन्टेन्ट छ भने चाहिँ त्यसलाई चाहिँ कसरी लिएर आउँछ होइन कन्टेन्ट कसरी म्यानेज गर्ने है त्यसको पोजिसन त्यो हेरौँ है त अब चाहिँ
है। त्यसको लागि चाहिँ अब मैले एउटा पेजै बनाइदिन्छु, यसमा नगरौँ, नयाँ पेज गरेर गरौँ। 1 by 1 हेर्नु पऱ्यो भने चाहिँ अब एब्सोल्युट पोजिसन विथ एन्सेस्टर मात्रै लेख्छु, नाम चाहिँ मैले विथ एन्सेस्टर अथवा प्यारेन्ट भने नि हुन्छ है, ancestor.html र पेज बनाउनु पऱ्यो एब्सोल्युट पोजिसन विथ ancestor.html है, एक्सक्लेमेसन साइन राखौँ भने चाहिँ यहाँ चाहिँ एब्सोल्युट विथ ancestor पोजिसन डिफाइन, एब्सोल्युट विथ एन्सेस्टर पोजिसन डिफाइन है। एन्सेस्टरमा पोजिसन डिफाइन गरेको छैन, एब्सोल्युटले चाहिँ कसरी काम गर्छ त्यो चाहिँ हेर्नु पऱ्यो है। यसको लागि चाहिँ एउटा डिभिजन बनाऊँ है त, डट कन्टेनर बनाइदिन्छ है, कन्टेनर डिभिजन क्लास कन्टेनर है त। यहाँ गएर मैले एउटा इमेज पनि राख्छु है, img इमेज राख्नु पऱ्यो। इमेज राख्नुको लागि मैले CSS मा एउटा फोल्डरमा इमेज HTML को फोल्डरबाट लिएर आउँछु त, एउटा इमेजलाई मुभ गर्नु हेरेर इमेज अन्य फाइललाई म यहाँ मुभ गरिदिन्छु यतापट्टि। इमेज है मुभ गरिदिन्छु मैले सिधै बिटर जेपिजीलाई मैले CSS फोल्डरभित्र मुभ गर्ने है। ल यो गर्नु पऱ्यो, CSS मा छ। अब चाहिँ अब यहाँ हेरौँ है त, मलाई इमेजको लोकेसन दिनु पऱ्यो होइन, एब्सोल्युट पोजिसन विथ एन्सेस्टर यही छ। इमेजको पोजिसन दिनु पऱ्यो डट / इमेजको नाम दिने b.jpg अनि अल्टरनेटिभ अब नट फाउन्ड भनेर राख्यो भने हुन्छ, जे राख्ने हुन्छ है, नट फाउन्ड। यसको अब मैले इमेजको हाइट र विथ केही पनि दिँदैन है, यहाँ चाहिँ मैले नर्मल यतिकै ल्याइदिन्छु, अल्टरनेटिभ नट फाउन्ड। ल इमेज भयो। तलपट्टि अब मैले गएर के बनाउँछु त, बटन बनाउँछु है। अब चाहिँ BUTTON बटन, बटनभित्र मैले एउटा क्लास डिफाइन गरिदिन्छु, एउटा क्लास लेफ्ट भनेर। मैले अब लेस देनको सिम्बलको लागि चाहिँ $LT राख्ने है, यो लेस देनको सिम्बल हो है। अब यसलाई चाहिँ टेक्स्टै भनेर रिड गरिन्छ है, LT लेखेको छ भने $LT भनेपछि लेस देनको सिम्बल आउँछ, त्यसलाई चाहिँ टेक्स्टै भनेर रिड गर्ने, फन्ट भनेर चाहिँ फन्ट भन्छ है, फन्ट बटन। फेरि अर्को बटन बनाउनु पऱ्यो, यसमा चाहिँ मैले $GT है, GT भनेको ग्रेटर देनको सिम्बल। यहाँ चाहिँ क्लास दिनु, क्लास इज इक्वल टु राइट है, लेफ्ट र राइट। ल एउटा डिभिजन छ, डिभिजनभित्र इमेज पनि भयो र दुईवटा के भयो त, बटन भयो है। अब मैले चाहिँ अब स्टाइल गर्छु यसको स्टाइल गर्ने चाहिँ मलाई STYL स्टाइल गर्दाखेरि सुरुमा मैले कन्टेनरलाई गरिदिन्छु है, कन्टेनरको हाइट राख्छु मैले, हाइट के त 300 पिक्सल राखौँ, विथ 400 पिक्सल राखौँ है। मैले कन्टेनरको हाइट जति राखेँ पनि यहाँ हेरौँ है, कन्टेनरको हाइट जति राखेँ पनि यहाँ गएर यहाँ रिजल्ट हेर्ने हो भने चाहिँ इमेज चाहिँ ठुलै आइरहेको हुन्छ है, इमेज चाहिँ ठुलै आइरहेको छ। अब यहाँ के बुझ्नु पऱ्यो त भन्दाखेरि मलाई के गर्नु पऱ्यो, यो कन्टेनरको हाइट र विथ जति छ नि त्यसभित्र मलाई इमेजको कन्टेन्ट पुरै देखाउनु पऱ्यो होइन है। कन्टेनरभित्र इमेजको हाइट र विथ जति त्यति देखाउँछ भने IMG लेख्ने है, अहिले चाहिँ यति नर्मल नै लेखौँ है, कन्टेनरको IMG लेख्ने हुन्छ भनेलाई चाहिँ अब यहाँ मैले कन्टेनरको IMG लेखिदिन्छु है, कन्टेनरको IMG, कन्टेनरभित्रको IMG भने है, यो चाहिँ स्पेस दिएको। स्पेस भन्ने बित्तिकै के भन्नुपर्छ, डिसेन्डेन्ट सिलेक्टर भन्छ है। म चाहिँ त्यो टपिक चाहिँ गराएन होइन, डिसेन्डेन्ट सिलेक्टर भनेर हेर्नु एकचोटि, चाइल्ड सिलेक्टर र डिसेन्डेन्ट सिलेक्टर। मैले यदि कन्टेनर भनेको प्यारेन्ट हो है, यहाँ हेरौँ है। अब चाहिँ मैले लेख्नुभन्दा अब कसरी बुझ्ने त, यो डिभिजन भनेको के हो त, यो सबै प्यारेन्ट हो, भित्र आउने कन्टेन्ट चाहिँ सबै के हो त, चाइल्ड है। मलाई के भन्नु पऱ्यो, कन्टेनरभित्रको IMG लिनु पऱ्यो भने चाहिँ डट कन्टेनर लेखेर चाइल्डलाई मात्रै सिलेक्ट गर्नु छ भने कसरी गर्नु मिल्छ भन्दा यो ग्रेटर देनको सिम्बल राखेर चाइल्ड सिलेक्टर राख्न मिल्छ है। एकचोटि हेर्ने सबैजनाले चाइल्ड सिलेक्टर र डिसेन्डेन्ट सिलेक्टर भने के रहेछ भनेर। ल कन्टेनरको इमेजलाई स्टाइल गर्नु पऱ्यो। यहाँ तलतिर के गरौँ त, इमेज चाहिँ के गर्नु पऱ्यो त भन्दा
माथिको कन्टेनरको हाइट र विथ भित्र सबै देखिनु पऱ्यो भन्नको लागि चाहिँ हाइट पनि 100% राखिदिने है। हाइट 100% अनि विथ पनि के त 100%। त्यो कन्टेनरभित्र त्यो इमेजको कन्टेन्ट चाहिँ के देखिनु पऱ्यो, पुरै देखिनु पऱ्यो भने है। एकचोटि गरेर अल ट्याप गरेर हेरौँ ल, आयो कि आएन? आयो है, आयो है। कन्टेनरभित्र हाइट र विथ 100% भनेर आयो। अब चाहिँ यहाँ के गरौँ त भन्दा मैले यो उसलाई कन्टेनरलाई सेन्टरमा राख्नु पर्ने चाहिँ मार्जिन अटो गरौँ है त। मार्जिन के त अटो, लेफ्ट र राइटबाट बराबर ग्याप राखेर सेन्टरमा ल्याउनु छ भने चाहिँ के गर्ने त मार्जिन अटो। ल बिचमा आयो। यसको अलिकति विथ बढाइदियो भने त इमेजको विथ चाहिँ यहाँ कति छ 400 राखेर चाहिँ 600 गरेर गर्छु है त। म एकचोटि अल ट्याप गरौँ ल, यसरी चाहिँ आउने भयो। अब मैले गराउन खोजेको के हो भन्दाखेरि यो दुईवटा बटन छ नि, छ कि छैन? दुईवटा बटन देखिरहेको छ सबै। यो बटन चाहिँ मलाई यहाँ आउनु पर्यो है, यो इमेजको अगाडि है। यो बटन चाहिँ कहाँ आउनु पर्यो? यहाँ आउनु पर्यो। बुझिन्छ मैले भनेको कुरा है? यो बटनलाई चाहिँ यहाँ माथि ल्याइदिनु पर्यो, यो बटनलाई चाहिँ यहाँ माथि ल्याइदिनु पर्यो। अब कसरी गर्ने त्यसको लागि है? त्यो बटनलाई ठ्याक्कै इमेजको अगाडिपट्टि ल्याएर देखाउनु पर्यो। के गर्ने त्यसको लागि? कुनै आइडिया छ कसैसँग? ल आइडिया लगाउनु त ल, के गर्नु पर्ला? पहिला बटनलाई स्टार्ट गरौँ है त। अब डट कन्टेनरको डट लेफ्टलाई स्टार्ट गरौँ है त। पहिला नर्मल तरिकाले नि गरौँ, पोजिसन नराखौँ है त अहिलेलाई। डट लेफ्टको के गरौँ त, मैले बोर्डर नअन गरिदिन्छु है। बोर्डर डिफल्टमा आइरहेछ, बोर्डर हटाउनु पऱ्यो भने के त न। यसपछि बोर्डर नन भयो है। बोर्डर नन भयो, यो त बुझिन्छ नि बोर्डर नन भने। यसमा मैले ब्याकग्राउन्ड कलर पनि राखिदिन्छु है त। ब्याकग्राउन्ड कलर ट्रान्सपेरेन्ट राख्नु पर्दैन, ब्याकग्राउन्ड है त। किन देखायो होइन? जिआरओयुएनटी ब्याकग्राउन्ड कलर है त। ब्याकग्राउन्ड कलर CONTAI हुनुपर्ने, यो अगाडि रहेछ कन्टेनर। ल कन्टेनरको लेफ्टभित्र गर्नु बोर्डर नन ब्याकग्राउन्ड कलर यो भयो। अनि मैले के राख्छु त अब यहाँ ब्याकग्राउन्ड कलर मात्रै राखेँ मैले। अनि यसपछि यसको फन्ट साइज पनि बढाइदिउँ है त। फन्ट साइज समथिङ 30 पिक्सल राखिदिन्छु है मैले ल। अनि फन्टको कलर पनि चेन्ज गरौँ है त। COLR वाइट यसरी भयो। यसरी हेरौँ है त कस्तो आउँछ लेफ्ट भन्ने बटन चाहिँ। यस्तो आयो होइन? सेम गरेर कसलाई पनि गरौँ त, राइटलाई पनि सेम गरौँ है त। अब मैले सेम कपी गरिदिन्छु। अब अहिले केही चेन्ज गरेँ यहाँ, सिधै गरेर कन्ट्रोल V गरेर डट लेफ्टको ठाउँमा के राख्नु त राइट। RIGST राइट, RIGST। अल ट्याप गरौँ, आयो होइन त यो। अब एकचोटि मैले के गर्छु भन्दा अब यो त भयो। मैले अब लेफ्ट र राइटमा पोजिसन एब्सोल्युट राखेर हेर्छु है त, काम गर्छ कि गर्दैन है। यहाँ गएर के राख्नु मैले पोजिसन के त पोजिसन एब्सोल्युट है। अनि के गर्छु त म टपबाट कति राख्छु भन्दा 40% जति राखिदिन्छु है अहिलेलाई। हुन्छ, टपबाट 40% तल आउनु पऱ्यो। अनि कता आउनु पऱ्यो त? लेफ्टबाट 0मा आउनु पऱ्यो है। लेफ्टतिर 0, यो लेफ्टतिर 0। म यसैलाई कपी गर्छु यहाँ चाहिँ। यहाँ चाहिँ के आउनु पऱ्यो? राइटको त राइटतिर आउनु पऱ्यो नि होइन? के गर्ने? लेफ्टको ठाउँमा के राख्ने? RIGST राइट। ल लेफ्टको ठाउँमा राइट। एकचोटि गरेर हेरौँ है त कस्तो आउँदो रहेछ। के आयो? वारी र पारी आयो होइन? एउटा यहाँ आयो, एउटा यहाँ आयो है। अब यहाँ आउनुको रिजन चाहिँ के हो त फेरि? यो मलाई त आउनु पर्थ्यो, यहाँभित्र आउनु पर्थ्यो नि है। यो चाहिँ के भयो भन्दाखेरि पोजिसन एब्सोल्युट त राखियो हामीले, तर यसमा चाहिँ एन्सेस्टरमा चाहिँ के डिफाइन गरिरहेन हामीले? पोजिसन चाहिँ डिफाइन गरिरहेन। त्यो पछि कसको रेस्पेक्टमा काम गर्यो त? अहिले बडीको रेस्पेक्टमा काम गर्यो है। क्लियर छ नि कुरा है? के छ? एन्सेस्टर त छ हाम्रो है, यहाँ कन्टेनर एन्सेस्टर त छ नि। भए पनि तर एन्सेस्टरमा पोजिसन डिफाइन गरेको छ हामीले।
गरेको छैन नि है। छैन होला कन्टेनरमा पोजिसन डिफाइन गरेको छैन। यहाँ हेर्ने यहीँबाट थाहा हुन्छ। कन्टेनरमा पोजिसन डिफाइन गरेको छ छैन है। अब कन्टेनरमा पोजिसन डिफाइन गरेको छैन एन्सेस्टरमा भने त के गर्नु पऱ्यो, बडीको रेसियोमा काम गर्नु पऱ्यो। बडीको रेसियोमा काम गरेपछि टपबाट 40 भनेपछि यहाँ आयो, 40 भनेपछि यहाँ आयो, लेफ्टबाट 0 भनेपछि यहीँ आयो, 0 भने यही हो, राइटबाट 0 भनेको यही आइरहेछ। मलाई अब यहाँभित्र ल्याउनु पऱ्यो भने त के गर्नु पऱ्यो त, प्यारेन्टमा गएर अथवा एन्सेस्टरमा गएर पोजिसन चाहिँ डिफाइन गरिदिनु पऱ्यो। ठिक छ। र के गर्ने त अब त्यस्तै पनि काम गर्नु पऱ्यो भने चाहिँ यो कन्टेनरमा गएर के राखिदिनु त अब, पोजिसन रिलेटिभ एब्सोल्युट चाहिँ नराख्ने। ल यसरी गरेर हेरौँ है त। रिलेटिभ राख्नुको रिजन चाहिँ म भनिदिन्छु है। कन्ट्रोल आर आयो भित्र। रिलेटिभ राख्नुको रिजन चाहिँ के हो भन्दाखेरि मेरो यो बक्स छ नि कन्टेनर भनेको रिलेटिभ राख्यो भने म कन्टेनर भनेको आफ्नो पोजिसनबाट यताउति सर्छ होइन, सर्छ कि सर्दैन है। पोजिसन आफ्नो पोजिसनबाट यताउति सरेर जहाँ पुग्नुपर्ने त्यहीँ पुग्नुपर्ने भएको भएर चाहिँ मैले चाहिँ रिलेटिभ राखिदिएँ है। बुझिन्छ नि है। रिलेटिभ पोजिसन चाहिँ मलाई यो बटनलाई यो बक्सलाई मैले होइन यति बक्स छ नि, यो बक्सलाई यता राइटतिर आयो भने यो सँगसँगै जानु पऱ्यो भित्र कन्टेन होइन, अनि यता लेफ्टतिर आयो भने सँगसँगै आउनु पऱ्यो। जहाँ पुगे पनि सँगसँगै जाओस् भन्नको लागि चाहिँ के राखिदिने त, पोजिसन रिलेटिभ राखिदिने है। बुझिन्छ अब चाहिँ बुझिन्छ। अब रिलेटिभ राखिदिएपछि के हुन्छ, प्यारेन्टमा रिलेटिभ भइसकेपछि चाइल्डले पनि रिलेटिभले जसरी काम गर्छ त्यसरी नै काम गर्छ है। चाइल्डमा एब्सोल्युट राख्यो भने चाहिँ यो कुरा चाहिँ क्लियर हुनु पऱ्यो। प्यारेन्टमा यदि रिलेटिभ राखेको छ भने चाहिँ प्यारेन्टमा रिलेटिभ र चाइल्डमा एब्सोल्युट राखेको छ भने चाहिँ के हुनु पऱ्यो, त प्यारेन्टले जे काम गर्छ चाइल्डले पनि सेम त्यही काम गर्छ भन्नाले अब के गर्नु पऱ्यो, मैले पोजिसन टपबाट 40% भने त यहाँ त खास नआउनु पर्ने हो नि। यसले कहाँबाट टप लियो त, यहाँबाट लियो है, यहाँबाट लियो। अब लेफ्ट भन्ने बित्तिकै कहाँबाट लियो, यहाँबाट लियो, नत्र भने त लिन्थेन नि, लिन्थ्यो र लिन्थेन है। अनि यहाँबाट लियो, राइट भन्ने बित्तिकै यहाँबाट लियो। त्यही भएर त्यसैको वरिपरि आउनको लागि चाहिँ के गरिदिनु पऱ्यो त, पोजिसन चाहिँ रिलेटिभै राखिदिनु पऱ्यो है प्यारेन्टमा चाहिँ। त्यसको वरिपरि नै ल्याउनु छैन भने त अरू राखे पनि भयो, स्टिकी राखे पनि भयो, अब फिक्स राखे पनि भयो होइन है। त्यसैको भित्रपट्टि नै ल्याउनु छ भने चाहिँ के गर्ने त, पोजिसन रिलेटिभ भनेको रिलेटिभले चाहिँ कसरी काम गर्छ, आफ्नै पोजिसनबाट यताउति मुभ हुने भएको भएर त्यसैलाई रेफरेन्स दिँदाखेरि चाहिँ अलिकति के भन्नुभयो, सजिलो हुने भयो। बुझिन्छ कुरा, बुझिन्छ है सबैजनाले? बुझ्यो? कसैलाई के कन्फ्युजन छ? त्यसमा चाहिँ पोजिसन रिलेटिभ हुनुपर्छ भन्ने चाहिँ कम्पलसरी होइन है। फेरि मैले राख्नुको रिजन चाहिँ के हो त भन्दाखेरि यहाँ चाहिँ मैले यही एन्सेस्टरको पोजिसनको अनुसार घुमाउनु पर्ने भएको भएर यो बटन त मलाई यहाँभन्दा बाहिर चाहिएको छैन नि अहिले होइन, यो भित्र चाहिएको छ। भित्र चाहिएको भएर चाहिँ के गरेँ होला मैले, पोजिसन चाहिँ रिलेटिभ लगाएको। यदि एन्सेस्टरमा पोजिसन रिलेटिभ लगाएर चाइल्डमा एब्सोल्युट लगाएको छ भने चाहिँ प्यारेन्ट अनुसार प्यारेन्ट जहाँ पुग्छ चाइल्ड पनि सँगसँगै त्यहाँ पुग्ने भयो है। यदि एन्सेस्टरमा कुनै पनि पोजिसन डिफाइन गरेको छैन भने चाहिँ कसको रेस्पेक्टमा काम गर्ने चाहिँ एब्सोल्युटले चाहिँ बडीको रेस्पेक्टमा। पोजिसनको एब्सोल्युट र रिलेटिभ पोजिसनलाई चलाउन सक्यो भने चाहिँ पोजिसनको चाहिँ काम चाहिँ यति है। यो दुईवटा सक्यो भने चाहिँ नर्मल सकिन्छ लगभग। तिमीले होभर गर्दा नि एउटा बक्स आइरहेको हुन्छ नि, इमेजको बक्स आइरहेको हुन्छ हो, यहाँ होभर गर्दाखेरि इमेज वरिपरि ठ्याक्क ओभरले जस्तो बक्स आइरहेको हुन्छ नि, त्यो कन्सेप्ट पनि केबाट आएको त, त्यो पोजिसन एब्सोल्युट लगाएपछि आउँछ है माथिपट्टि सर र माथि प्यारेन्टमा रिलेटिभ र चाइल्डमा एब्सोल्युट लगायो भने आउँछ। यो चाहिँ एकखेप ट्राई गर्ने भोलि आउँदाखेरि इमेजमा होभर गर्दाखेरि चाहिँ के आउँछ त, ठ्याक्क ओभरले अनि बक्स आएर कन्टेनरहरू टेक्स्टहरू देखिरहेको हुन्छ हो है। अब के गर्नु पऱ्यो भन्दा मैले उ गरिदिन्छु है, यो इमेजलाई होभर गर्दाखेरि अहिले इमेजलाई जुम गरौँ है त एकचोटि है। इमेजलाई होभर गर्दाखेरि जुम गराउनु पऱ्यो, त्यसको लागि चाहिँ अब गरेर हेरौँ है त। त्यसको लागि चाहिँ के गरौँ त, इमेजलाई होभर गर्ने होइन। अब कसलाई होभर गर्नु पऱ्यो त, कन्टेनरभित्र छ नि इमेज है, कन्टेनरलाई होभर गर्दा इमेज चाहिँ जुम हुनु पऱ्यो है। यहाँ हेरौँ है त एकचोटि, डट के त कन्टेनरभित्रको आइएमजीलाई के गर्दाखेरि यो छ भिआर होभर गर्दाखेरि के हुनु पऱ्यो त, जुम हुनु पऱ्यो। जुम गराउनुको लागि चाहिँ ट्रान्सफर्म भन्ने छ यहाँ एउटा अप्सन चाहिँ, ट्रान्सफर्म स्केल। मैले हिजो भनेको थिएँ 1.0 छ भने चाहिँ के हुन्छ, जुम इन पनि हुँदैन जुम आउट पनि हुँदैन भनेको थिएँ होइन। मलाई जुम इन गराउनु छ भने 1.5 राखौँ है त, हुन्छ 1.5 एक्चुअली हेरौँ है त, हुन्छ कि हुँदैन। भयो हुन त भयो, तर के भयो होइन, यस्तो ठुलो त नआउनु पर्ने हो नि। मलाई यसको जत्रो साइज छ त्योभन्दा बाहिर त आउनु भएन नि हो है। के गर्ने त्यसको लागि चाहिँ
मलाई यो कन्टेनरभन्दा बाहिर चाहिँ यो इमेज चाहिँ जति जुम भयो नि आउनु भएन है, त्यो चाहिँ हराउनु पर्यो। के गर्ने त्यसको लागि? पोजिसन लगाउने हो है, ओभरफ्लो गर्ने, ओभरफ्लो हिडन गर्ने। कसलाई गर्ने त ओभरफ्लो हिडन चाहिँ? कन्टेनरमा गएर ओभरफ्लो हिडन राखिदिने है, किनकि कन्टेनरभन्दा बाहिर आउनु छैन मलाई हो, किनकि कन्टेनरभित्र इमेज थियो है, त्यही भएर कन्टेनरमा गएर के गर्ने त ओभरफ्लो हिडन। के हो बाहिर चाहिँ आउनु भएन है त। एकचोटि गएर हेरौँ है त, अब चाहिँ आउँछ आउँदैन। अल ट्याप, ल अब चाहिँ आउँछ आएन है, आइरहेछ छैन है, के भयो त? कन्टेनरबाट बाहिर जाने बित्तिकै त्यो कन्टेन्ट चाहिँ के भयो, अटोमेटिक हिडन रहेछ है, ओभरफ्लो हिडन। मैले कन्टेनरमा ओभरफ्लो हिडन राख्नुको रिजन चाहिँ के हो भन्दाखेरि कन्टेनरभित्र इमेज मैले पुरै देखाएको भएर कन्टेनरमा चाहिँ मैले के गरिदिएँ, ओभरफ्लो चाहिँ हिडन गरिदिएँ। अब एउटा कन्सेप्ट आउला यहाँ, तिमीले कुनै पनि वेबसाइटमा गएर हेऱ्यो भने चाहिँ इमेज जुम गर्दा यति छिटो त आउँदैन नि है, अलिकति बिस्तारै आइरहेको हुन्छ है। के गर्ने बिस्तारै ल्याउनुको लागि चाहिँ? ट्रान्जिसन राख्ने, ट्रान्जिसन कहाँ राख्ने त? ल ट्रान्जिसन त एउटा इमेजमा राख्ने, होभर गरेको ठाउँमा। होभर गरेको ठाउँमा? हजुर, होभर गरेको ठाउँमा है। होभर गरेको ठाउँमा नराख्ने, सिधै इमेजलाई राखौँ है त। आइएमजी भन्ने छ नि यहाँ माथि, इमेजलाई राखेपछि ट्रान्जिसनले चाहिँ होभर गर्दा नि काम गर्छ, बाहिर जाँदा नि काम गर्छ, होभर गर्न छोडेपछि पनि। ट्रान्जिसन मैले इफेक्ट चाहिँ देखाउँछु के फरक पर्छ भन्ने कुरा। ट्रान्जिसन अल राखिदिनु है त, अल 3 सेकेन्ड भनेर राखिदिनु पऱ्यो। ल ट्रान्जिसन अल 3 सेकेन्ड। एकचोटि गरेर रिजल्ट हेरौँ है त यसको। भयो है, होभर गरौँ, अगाडि आउँछ, छोडिदेऊ, पछाडि जान्छ। यहाँ चाहिँ तिमीले होभर गर्दाखेरि इमेजमा राख्यो भने होभर गर्दा चाहिँ देखिन्छ है, होभर गर्दाको इमेज छ नि यहाँ हेर, एकचोटि म भनिदिन्छु। यो ट्रान्जिसन तिमीले यहाँ नराखेर तल गएर यहाँ राख्यो भने चाहिँ के फरक पर्छ भन्दाखेरि होभर गर्दा चाहिँ ट्रान्जिसन इफेक्ट देखिन्छ, तर मैले होभर गर्न छोडिसकेपछि ट्रान्जिसन इफेक्ट चाहिँ देखिँदैन है। यसमा चाहिँ क्लियर हौँ है, बुझिन्छ नि? हजुर रिजल्ट हेर्नु पऱ्यो नि, हेरौँ है एकचोटि। ल यसलाई मैले यहाँ कमेन्टमा राखेको थिएँ, माथि यो गाँस हाम्रो, यसलाई कपी गरौँ। हजुर यहाँ चाहिँ ट्रान्जिसनभित्र चाहिँ अब के हुन्छ, इजी हुन्छ, इजी आउट हुन्छ है, त्यो चाहिँ हेर्ने आफै। कन्ट्रोल सी गर्छु ल मैले, यसलाई गएर यता गएर पेस्ट गर्छु एकचोटि, कन्ट्रोल भी, कमेन्ट चाहिँ हराउँ मैले एकचोटि, कन्ट्रोल स्ल्यास। ल यसमा ट्रान्जिसन राख्दा इफेक्ट चाहिँ कस्तो हुन्छ त भन्दाखेरि हेरौँ है, यहाँ होभर गर्दा चाहिँ आउँछ, तर होभर गर्न छोडेपछि उत्तिर जान्छ कि फरक परेन, फरक केही है, यसरी चाहिँ हुन्छ। त्यही भएर केमा राख्ने त इमेजमै राख्नु पऱ्यो, यसमा चाहिँ नराख्ने, यसमा चाहिँ नराख्ने, माथि गएर यो आइएमजीमा चाहिँ ट्रान्जिसन भनेर राख्नु पऱ्यो। ल कन्ट्रोल यस, एकचोटि गरेर हेरौँ, कन्ट्रोल आर गर्छौँ, जुम हुन्छ, बाहिर जाँदा यसरी आउँछ। क्लियर छ कुरा? कसैलाई केही कन्फ्युजन त छैन नि? अब चाहिँ ट्रान्सफर्म पनि गरायो, अब ट्रान्सफर्ममा अब 3D 2D पनि हुन्छ, त्यो चाहिँ हेर्नु है। ल ट्रान्सफर्म र ट्रान्जिसन अब चाहिँ के गरौँ भन्दा हामीले एकचोटि पोजिसनको रिलेटिभ भयो, एब्सोल्युट भयो होइन, र एब्सोल्युट पनि दुईवटा पार्ट भइसक्यो है। अब चाहिँ हामी के जान्छ, स्टिकीमा जाउँ है, हुन्छ? स्टिकी हुन्छ कि हुँदैन? ठिक छ, यहाँ जाँदा हुन्छ नि है। यहाँ जाउँ, एउटा पेज बनाऊँ, स्टिकी पोजिसन डट एचटिएमएल, स्टिकी पोजिसन डट एचटिएमएल है। यहाँ गएर म चाहिँ के राखिदिन्छु त, STICKY स्टिकी पोजिसन। एचटिएमएलमा सेमान्टिक एलिमेन्ट हुन्छ, त्यो युज गरौँ त, सिधै हेडर भनेर हेडर राखौँ। हेडर मैले दिस इज हेडर भनेर लेखिदिन्छु है, दिस इज हेडर, यो हेडर भयो। न्यापको लागि चाहिँ न्याप भन्ने सेमान्टिक एलिमेन्ट हुन्छ, न्याप राखिदिन्छौँ है। दिस इज द
दिस इज स्टिकी न्याप लेखिदिन्छु है मैले चाहिँ यसमा अहिले स्टिकी न्याप यो भयो। तलपट्टि गएर एउटा मेन भन्ने कन्टेन्ट बनाइदिन्छु ल। मेन भन्ने हुन्छ है मेन, यो भयो हेडर न्याप र मेन। यसलाई चाहिँ सेमान्टिक एलिमेन्ट भन्छ है HTML5 मा चाहिँ सेमान्टिक एलिमेन्ट। अरू चाहिँ सेक्सन पनि हुन्छ है, असाइड पनि हुन्छ है, फुटर पनि हुन्छ, त्यो चाहिँ हेर्दै गर्ने है सबैले। अब यसलाई मैले के गर्नु पर्यो त, स्टाइल गर्नु पर्यो। यसलाई स्टाइल गर्नको लागि चाहिँ एक्सटर्नल पेज चाहिँ नबनाउँ, अहिले चाहिँ इन्टरनलै गरौँ त। स्टाइल लेखेर कसलाई गर्नु पर्यो त, हेडर। ल हेडर भनेको ट्याग हो, ट्याग छ भने सिधै लेख्न पाइन्छ होइन। हेडरमा के राख्नु, मैले हाइट राख्नु पर्दैन है, विथ पनि राख्नु पर्दैन, मैले ब्याकग्राउन्ड कलर राखिदिन्छु सिधै। ब्याकग्राउन्ड कलर ल यही माथि कहीँ राखिदिउँ। अनि टेक्स्ट अलाइन सेन्टर राखिदिन्छु है मैले, टेक्स्ट अलाइन सेन्टर। अनि अर्को के राखिदिन्छु, प्याडिङ। प्याडिङ चाहिँ 15 पिक्सल जति राख्नु है, कत्रो आउँदैछ त्यो रिजल्ट है त। ल दिस इज अ हेडर भनेर आयो है। यसको चाहिँ फन्ट साइज चाहिँ अलिकति बढाउनु पर्यो, फन्ट साइज 20 पिक्सल। अनि टेक्स्ट ट्रान्सफर्म क्यापिटल राखिदिन्छु है मैले, टेक्स्ट ट्रान्सफर्म क्यापिटलाइज। दिस इज अ हेडर भनेर आयो, यो भयो हेडर। मेरो माथि ग्याप आइरहेको छ है यहाँ, हो कि होइन है, ग्याप आइरहेको छ। यो ग्यापलाई मैले हटाउनु पऱ्यो। ग्यापलाई हटाउनु पऱ्यो भने चाहिँ एकचोटि मैले केमा राखेँ त, युनिभर्सल सिलेक्टरमा राखेर हेरौँ है त, जान्छै जाँदैन। मार्जिन के त 0, अल ट्याप गरौँ, गयो गयो है। युनिभर्सल सिलेक्टरमा मार्जिन 0 राख्नु है त, माथि ग्याप जान्छ। ल अब के गरौँ त, अन्त प्याडिङ राख्दाखेरि मैले के राख्नुपर्छ हिजो भनेको थिएँ नि त, बक्स साइजिङ राखिरहनुपर्छ। त्यही भएर सबैमा काम लागोस् भन्नु बेला चाहिँ यही लेखिदिउँ है सिधै, बक्स साइजिङ इज इक्वल टु के त बोर्डर बक्स। प्याडिङ राख्दाखेरि एक्स्ट्रा हाइट विथ बढेर आउन सक्छ, त्यो बढेर आउने कन्टेन्टलाई चाहिँ नआओस् भन्नुको लागि चाहिँ बक्स साइजिङ बोर्डर बक्स। ल यसरी चाहिँ आउनु पऱ्यो, दिस इज अ हेडर भनेर। यो त भयो हेडरको लागि। अब न्यापको लागि गरौँ है त। ल न्याप, न्यापको लागि माथिको जस्तो त्यही कपी गरिदिन्छु, ब्याकग्राउन्ड कलर मात्रै चेन्ज हुन्छ है त। कन्ट्रोल सी, कन्ट्रोल भी, ब्याकग्राउन्ड कलर चाहिँ RGBA नाम त 0,0,0 अनि 0.4 राख्नु पऱ्यो। अल ट्याब गरौँ है त। दिस इज अ स्टिकी न्याप है, यसरी हाल्नु पऱ्यो। यो चाहिँ अलिकति मार्जिन टपमा ग्याप राखिदिन्छु। मार्जिन टपमा ग्याप राखिदिनु पऱ्यो भने चाहिँ मार्जिन लेखेर गरौँ है त। अलिकति मार्जिन टपको लागि 2 पिक्सल, लेफ्ट र राइटमा 0 राख्नको लागि 0, बटममा 0 राख्नको लागि 0 है। तिनवटा राख्यो भने चाहिँ अगाडिको टप हो, बिचको लेफ्ट र राइट हो, लास्टको चाहिँ के हो त बटम हो। अलिकति ग्याप आयो है। दिस इज अ स्टिकी न्याप। यसरी चाहिँ हुनु पऱ्यो है। यहाँसम्म त बुझिन्छ है के गरे भन्ने कुरा। यहाँ 0 राखेपछि पिक्सल लेख्नुपर्ने चाहिँ जरुरी छैन है, यो चाहिँ क्लियर हुने यो कुरामा चाहिँ है। 0 लेखिसकेपछि कुनै पनि मेजरमेन्टको भ्यालु चाहिँ दिनु पर्दैन है। पिक्सल भने पनि 0 नै हो, अब इन्च भने 0 है, 0 भनेको कुनै भ्यालु पनि होइन। ल टप लेफ्ट र राइट 0, बटमको 0 न्याप। मेरो मेन भन्ने कन्टेन्ट छ है, मेन भन्ने कन्टेन्टमा चाहिँ केही नराखेको भएर मेनलाई चाहिँ के गरौँ त भन्दा समथिङ सिधै हाइट राखेर गरौँ है त। हाइटमा कति राखिदिन्छु, 700 पिक्सल जति राखिदिन्छु है त, 700 पिक्सल। अनि यहाँ ब्याकग्राउन्ड कलर राखौँ, चक्लेट राख्यौँ। अनि यसको लागि चाहिँ ब्याकग्राउन्ड कलर भयो। अरू त केही छैन, मार्जिन पनि राख्नु त। मार्जिन चाहिँ हेर्ने कपी गर्छु मैले माथिको। कन्ट्रोल एस, यसरी गरेर हेरौँ है त यसको रिजल्ट भयो नि है। यसलाई स्क्रोल गर्नु पऱ्यो है।
अब यहाँ मैले गर्न खोजेको रिजन चाहिँ के हो त भन्दाखेरि मैले जति स्क्रोल गरे पनि यो न्याप बार चाहिँ के होस् त स्टिक भएर बस्नु पऱ्यो है। स्क्रोल गरे पनि न्याप बार चाहिँ ढाकिनु चाहिँ भएन है, ठिक छ नि है, ढाकिनु भएन। त्यसको लागि चाहिँ के गर्ने त भन्दा अब चाहिँ यो त हाइट विथ प्याडिङ फन्ट साइज राखेको त अब हिजो गरिसक्यो, मैले खासै भनेको छैन है, कन्फ्युज छ भने सोध्ने। मलाई स्टिक चाहिँ कसलाई राख्नुपर्ने छ, यो न्यापलाई राख्नुपर्ने छ। न्यापलाई चाहिँ के राख्नु त, पोजिसन स्टिकी राख्नु है त, पोजिसन के राख्ने स्टिकी। अनि कहाँ गएर स्टिक भएर बस्नु पऱ्यो त भन्दा टपको भ्यालु 0 हुने बित्तिकै स्टिक भएर बस्नु पऱ्यो है। ब्राउजरको रेस्ट्रिक्टमै काम हुन्छ, त्यही भएर बडीको रेस्ट्रिक्टमा है, टपमा बडीको टपको पोजिसन चाहिँ 0 मा पुग्ने बित्तिकै चाहिँ के हुनु पऱ्यो, स्टिक भएर बस्नु पऱ्यो। अल ट्याप गरौँ, स्क्रोल गरौँ है त, यसलाई बस्यो कि बसेन, बस्यो है। यो बाहिरको ओरेन्ज कलर देख्नुको रिजन चाहिँ के हो त, मैले ट्रान्सप्यारेन्ट गराएको थिएँ, त्यही भएर ओरेन्ज देखियो। बुझिन्छ बुझिन्छ। ओरेन्ज यदि मैले चेन्ज गरिदिन्छु, यहाँ फेरि झुक्केलाई फेरि यहाँ किन आयो त्यस्तो कलर भनेर मैले RGBA राखेन भने चाहिँ एकछिन है, ल यहाँ मैले 1 राखेँ। 1 राख्नु र नराख्नुको मतलब भएन होइन, यसरी गरेर टेक्स्ट चाहिँ देखिँदैन है, टेक्स्ट चाहिँ कलर ब्ल्याक भएको नदेखेको, यसरी चाहिँ स्टिक भएर बस्छ है, ढाकिँदैन जति स्क्रोल गरे पनि। तल कन्टेन्ट चाहिँ भित्रबाट के हुन्छ, ओभर के अरे भित्रबाट हाइड हुन्छ, यो चाहिँ स्टिक भएर बस्नु पऱ्यो। टप 0 भने चाहिँ टपमै गएर स्टिक हुन्छ, पोजिसन कहाँ राखिन्छ त्यो अनुसार स्टिक हुन्छ है, यो चाहिँ क्लियर हुनु पऱ्यो यसको कुरामा चाहिँ। ल यहाँ जाउँ, स्टिकी छ यस्तो गर्नु पऱ्यो, फेरि स्टिक भएर बस्छ। बुझिन्छ कि बुझिँदैन यो स्टिकी भने के रहेछ भन्ने कुरा चाहिँ? बुझ्यो है, सबैजनाले बुझ्यो। अब यहाँ के गर्नु पऱ्यो त हामीले भन्दाखेरि फिक्स पोजिसन पनि यसैमा राखेर गरिदिन्छु है मैले एक्चुअली। फिक्स पोजिसन यहाँ गएर मेन पछि एउटा राख्नु है, एउटा बटन राख्छु है मैले, BUTTON बटन भनेर राख्नु पऱ्यो। बटनको लागि मैले क्लास दिएर मैले यहाँ राखिदिन्छु है त, क्लिक हेयर भनेर राखिदिन्छु, क्लिक HER हेयर, क्लिक हेयर। यो बटनलाई इन्स्टल गरौँ है त, माथि गएर BUTTON बटन के राख्नु पऱ्यो, बोर्डर चाहिँ नन राखिदिन्छु है त, बोर्डर नन हटाइदिनु पऱ्यो। यसको ब्याकग्राउन्ड कलर राखौँ है, ब्याकग्राउन्ड कलर चाहिँ अहिलेको भन्दा फरक हुनुपर्छ है, रेड राखिदिन्छु राइट। अनि ब्याकग्राउन्ड कलर रेड, यसमा प्याडिङ राखिदिन्छु है त, मैले प्याडिङ कति राखिदिउँ 5 पिक्सल कति राखौँ। यसको रिजल्ट हेरौँ है त कस्तो आउँदैछ। अल ट्याप गरेर तलपट्टि बटन आएर बसिरहेको हुन्छ, क्लिक हेयर भने बटन आयो कि आएन, आइरहेको छ यहाँ बटन, यहाँ तलपट्टि नदेखियो मात्रै हो है, देखेको छैन है, क्लिक हेयर भने यहाँ बटन आइरहेको छ। बटनको चाहिँ बटनलाई चाहिँ के गर्नु पऱ्यो त मैले भन्दाखेरि कलर चाहिँ चेन्ज गर्छु, अलिकति ब्रेक त भएन माथि कलरदेखि। यो राखेको चाहिँ ब्लू राख्नु त गरेर यहाँ गएर तलपट्टि यहाँ बटन आइरहेको हुन्छ, लास्टतिर आइरहेको हुन्छ, यहाँ क्लिक गरेर नि यहाँ बटन यहाँ आइरहेको छ है। यो बटन चाहिँ के हुनु पऱ्यो भन्दा मेरो वेबसाइटमा पनि कन्टेन्ट हेऱ्यो भने एउटा यहाँ क्लिक गरेर नि एउटा बटन आइरहेको हुन्छ होइन, यो बटन चाहिँ जति स्क्रोल गरे पनि यहीँ देखिन्छ नि है, देखिन्छ देखिन यहाँ तलपट्टि, ख्याल गरेको छ कि छैन, अनि मेसेन्जरको सिम्बल अथवा केही आयो भने यहीँ देखि हुन्छ जति स्क्रोल गरे पनि, हो कि होइन है, त्यस्तो हुन्छ। त्यस्तै गराउनु पऱ्यो मैले, त्यस्तै गराउनु पऱ्यो भने चाहिँ के गर्ने त अब यहाँ आएर भन्दाखेरि मैले बटनलाई के गर्नु पऱ्यो, पोजिसन चाहिँ फिक्स राख्छु है। पोजिसन फिक्स राख्नुको रिजन चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ कतै पनि मुभ हुँदैन है, फिक्स भनेको एकै ठाउँ बसिरहनु पऱ्यो, कतै पनि मुभ हुनु भएन, यताउति कतै पनि सर्नु भएन। र यसमा के गरिदिन्छु मैले, यसलाई बटमबाट 0 राखिदिन्छु है त, बटमबाट 0 भन्दा 5 पिक्सल राखिदिन्छु, बटमबाट 5 पिक्सल अनि राइटबाट पनि कति त 5 पिक्सल। यो चाहिँ ब्राउजरको बडीको रेस्ट्रिक्टमै काम गर्छ यो फिक्सले चाहिँ,
बडीको रेस्पेक्टमै काम गर्ने भनेपछि बडीको चारैतिरबाट लिनु पऱ्यो त्यो बटम लेफ्ट र राइट भन्ने पोजिसन चाहिँ। यहाँ गएर हेर एकचोटि। अब चाहिँ यहाँ आयो कि आएन क्लिक हेयर भन्ने आइरहेछ देखिया छैन है। अब स्क्रल गरौँ है, यो जति स्क्रल गरे पनि यहीँ बस्छ, कतै पनि मुभ हुँदैन है फिक्स राखेपछि चाहिँ है। अब यहाँ आउनुको रिजन चाहिँ के हो त, एब्सोलुटमा एन्सेस्टर नहुँदाखेरि कसरी काम गर्थ्यो, बडीको रेस्पेक्टमा पुरैमा काम गर्थ्यो नि। फिक्सले चाहिँ के हुन्छ त, बडीको रेस्पेक्टमा पुरैमा काम गरिरहेको भएर लेफ्ट राइटबाट 5 पिक्सल कति पिक्सल भन्ने यता आयो, बटमबाट भन्ने बित्तिकै यहाँबाट अलिकति ग्याप आयो। यो बटन छ, यो बटन चाहिँ अब फिक्स राख्ने बित्तिकै कतै पनि मुभ हुँदैन है। क्लियर भयो कि भएन यो कुरा चाहिँ। अब पोजिसनको बारेमा, पोजिसन स्टिकी र फिक्स चाहिँ अलिकति सजिलो छ होइन, एब्सोलुट र रिलेटिभमा चाहिँ अलिकति कन्फ्युजन छ है। मेसेन्जरहरू होइन, कतै टप भन्ने बटन हुन्छ त्यो राख्नु पऱ्यो भने चाहिँ त्यसरी चाहिँ राख्न मिल्ने भयो। यसलाई चाहिँ के गरेर राख्नु पऱ्यो, पोजिसन फिक्स्ड बुझिन्छ। स्टिकी पोजिसन, फिक्स्ड पोजिसन, एब्सोलुट पोजिसन, रिलेटिभ पोजिसन। स्ट्याटिक भनेको त केही पनि राखेको छैन भने स्ट्याटिक। यति भइसकेपछि अब हामी चाहिँ अब के पढौँ भन्दाखेरि यो बटन छ नि, यो बटनलाई अलिकति ठुलो बनाएर अलिकति उ गरौँ है त। यसको मैले विथ बढाइदिन्छु, विथ कति राख्नु त भन्दा 100 पिक्सल जति राख्छ त कति भन्ने रहेछ 100 पिक्सल। अल ट्याप गरेर हेरौँ कहाँ पुगेँ म फेरि, बटन ठुलो भएको छ। यसलाई मैले के गर्नु पऱ्यो त भन्दा बोर्डर रेडियस गरिदिन्छु है त एकचोटि। बोर्डर रेडियस कति त 20 पिक्सल 20 पिक्सल राखेँ त। ल के भयो, गोलो बन्यो कि बनेन यो भयो है। बोर्डर रेडियस राख्ने, मलाई सर्कल जस्तो बनाउनु पर्छ परेछ भने चाहिँ के राख्नु पऱ्यो, बोर्डर रेडियस है। सर्कल बन्ने आउँछ नि कुनै पनि इमेज केमा फेसबुकको प्रोफाइल पिक्चरमा गोलो आइरहेको हुन्छ होइन है। त्यो गोलो बनाउनुको लागि चाहिँ हाइट र विथ चाहिँ सेम हुनुपर्छ, सर्कलै हुनुको लागि चाहिँ हाइट र विथ सेम राख्ने। अनि बोर्डर रेडियसमा चाहिँ कति राख्ने त 50% राख्ने है। मैले भनेको कुरा सुनेको छ नि, हाइट र विथ कति राखेँ मैले, हाइट पनि 500 पिक्सल राखेँ, विथ पनि 500 पिक्सल राखेँ, अनि बोर्डर रेडियसमा 50% राखेँ भने त्यो के भन्छ त, सर्कल बन्छ। बुझिन्छ है, बुझिन्छ होला है, सायद बुझिन्छ भने ठिकै छ। नबुझ्ने नि एकचोटि सुनाउनु चाहिँ, हाइटमा 500 पिक्सल र विथमा पनि 500 पिक्सल सेम डाटा छ भने चाहिँ बोर्डर रेडियसमा 50% राख्दाखेरि के भन्छ अरे, सर्कल भन्छ है। यो चाहिँ बुझ्नु भयो। ल यति चाहिँ गरेर हामीले अब चाहिँ हामी केमा जाऊँ त, अहिले आएको नयाँ कन्सेप्ट छ सिएसएसमा फ्लेक्स भन्ने। फ्लेक्स चाहिँ कसरी युज गर्ने है, फ्लेक्स चाहिँ कसरी युज गर्ने भन्ने कुरा चाहिँ सिक्नु पऱ्यो। हुन्छ जाम होइन। फ्लेक्स गर्नको लागि चाहिँ मैले सिएसएस भित्र एउटा फोल्डरै बनाउँछु फ्लेक्सको लागि। फ्लेक्समा सुरुमा एउटा पेज बनाइदिन्छु फ्लेक्सभित्र, फ्लेक्स introduction.html है, फ्लेक्स introduction.html। अब फ्लेक्समा चाहिँ गरौँ ल, यो हम फ्लेक्सको इन्ट्रोडक्सन है। ल गएर यहाँ गएर डिभिजन बनाउने त, डट कन्टेनर भन्ने डिभिजन क्लास डट कन्टेनर, कन्टेनरको स्पेलिङ चाहिँ अलिकति मिस्टेक भयो यहाँ है। यस यहाँ गएर यो चाहिँ प्यारेन्ट भयो, भित्रपट्टि पनि डिभिजन बनाऊ है। अब चाहिँ डट कन्टेन्ट बनाइदिन्छ है, भित्र चाहिँ कन्टेन्ट कन्टेन्ट। यसलाई कपी गरेर 2 3 4 पटक राख्ने त। ल यसरी राख्नु 1 2 3 4 5 6 6वटा छ, जति राखेन हुन्छ अहिलेलाई चाहिँ यति चाहिँ राख्नु पहिला 2 मिनट है त। ल अगाडि बढौँ है त। ल अब चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि यसलाई स्टाइल गरौँ है। स्टाइल गर्नको लागि चाहिँ मलाई एक्सटर्नल फाइल बनाइदिन्छु। यसको लागि चाहिँ एक्सटर्नल फाइलको लागि चाहिँ मैले चाहिँ गराएको छैन, यसलाई चाहिँ एक्सटर्नल फाइल राखेर देखाइदिन्छु है। यहाँ गएर एउटा फाइल बनाऊँ, एउटा फाइलको नाम राख्छु म, यहाँ चाहिँ फ्लेक्स.css लेखिदिन्छु। ल फ्लेक्स.css
style.css लेखेर हुन्छ, flex.css लेखे पनि हुन्छ, केही फरक चाहिँ पर्दैन। .css चाहिँ हुनु पर्यो फाइलको नाममा है। यो CSS मा लेख्दै गरौँ न। पहिला यो टेक्स्ट इन्ट्रोडक्सनमा गएर यसलाई चाहिँ लिङ्क चाहिँ गरौँ है त। लिङ्क गर्नु पर्यो भने के लेख्नु त, LINK है। यो लिङ्क ल्याएर ट्याब थिच्ने, यहाँ चाहिँ लेख्न गएर त्यो फाइलको नाम दिने flex.css। बुझिन्छ? लिङ्क रेल स्टाइल सिट या चाहिँ लेख्न flex.css है। बुझ्छ कि बुझ्दैन यो कुरा? एक्सटर्नल फाइल बनाएको छ भने चाहिँ इमेजलाई जसरी अब डाइरेक्टरी अनुसार लोकेसन दिइन्छ, यसलाई पनि त्यही अनुसार लोकेसन दिनु पर्यो। बुझिन्छ किनभने flex.css नभन्छ है। यो चाहिँ लेख्न चाहिँ flex.css। जुन पेज बनाइन्छ हामीले त्यो पेजको नाम चाहिँ यहाँ गएर हेडभित्र लिङ्क राखेर लिङ्क रेलमा स्टाइल सिट अनि यो चाहिँ लेख्न चाहिँ flex.css भनेर पेजको नाम चाहिँ यो चाहिँ भित्र चाहिँ जुन पेजको CSS बनाइन्छ त्यही पेजको नाम दिनु पर्यो है। flex.css बनाएको छु अहिले मैले, flex.css लेखेँ मैले। यदि style.css भनेर बनाइन्छ भने चाहिँ त्यसको नाम चाहिँ के लेख्नु पर्यो त, style.css। ल अब यसको लागि चाहिँ अब के गरौँ त हामीले भन्दाखेरि flex.css मा गएर काम गरौँ है त। अब यहाँ flex.css मा गएर मैले अब स्टाइल भनेर ट्याग चाहिँ लेखिरहनु पर्दैन है। के लेखौँ त, डट लेखौँ। के थियो नाम, कन्टेनर थियो होइन, कन्टेनर है, CONTAI अनि हेर्दा ठिक छ, स्क्रिन मिलेको छ। कन्टेनरको मैले हाइट पनि दिन्न, विथ पनि दिन्न है अहिलेलाई चाहिँ। यसमा मैले ब्याकग्राउन्ड कलर राखिदिन्छु, ब्याकग्राउन्ड कलर सिल्भर राखौँ है त। ब्याकग्राउन्ड कलर सिल्भर, भित्रपट्टिको उसलाई कन्टेन्टलाई स्टाइल गरौँ है त, डट कन्टेन्ट। कन्टेन्टमा नि ब्याकग्राउन्ड कलर राखौँ, म चाहिँ मैले रेडै राखिदिन्छु है। अनि यसको हाइट राखौँ 200 पिक्सल, विथ राखौँ है, विथ पनि समथिङ कति राखौँ त, 200 राखौँ है यसलाई चाहिँ, 200 पिक्सल। ल 50 पिक्सल राख्छु, यो 200 राखौँ त, यही हुँदैन, 200 पिक्सल। अनि मार्जिन पनि राखौँ है त, मार्जिन 10 पिक्सल। कन्ट्रोल एस गरौँ, यसको रिजल्ट हेरौँ है त। यो लेखिहाल्यो है, यो पनि बुझिहाल्छ है। यहाँ त मैले केही गरेको छैन, कन्टेनर प्यारेन्टलाई ब्याकग्राउन्ड कलर सिल्भर राखेको छु, अनि भित्र गएर चाइल्डको कन्टेन्ट भन्नेलाई के राखेको छु त, हाइट विथ ब्याकग्राउन्ड कलर अनि मार्जिन राखेको छु है। अब यसको flex introduction.html लाई ब्राउजरमा ओपन गरौँ है त। .css फाइललाई चाहिँ ओपन गर्न मिल्दैन है ब्राउजरमा, यो चाहिँ क्लियर हुने। अब चाहिँ CSS फाइललाई चाहिँ ब्राउजरमा ओपन गर्न मिल्दैन। यहाँ गएर हेर, मेरो कन्टेन्ट चाहिँ के आयो त, 1 by 1 आयो है, एउटै कलममा आइरहेको छ है। आइरहेको छ कि छैन है, सबै कन्टेन्ट चाहिँ एउटै कलममा आइरहेको छ। मलाई यसरी आउनु भएन, मलाई चाहिँ के आउनु पर्यो त भन्दा होरिजेन्टलमा आउनु पर्यो। बुझिन्छ? मलाई होरिजेन्टलमा आउनु पर्यो है। यो बक्स यहाँ आयो भने यो बक्स चाहिँ यता आउनु पर्यो, यो बक्स चाहिँ यतापट्टि आउनु पर्यो है। मैले भनेको बुझिएको छ कि छैन है? त्यस्तै होरिजेन्टलमा बक्समा ल्याउनु छ भने चाहिँ के गर्ने त भन्दाखेरि, अब मैले अब गएर पहिला जस्तो अब यो कन्टेन्टलाई डिभिजनलाई गएर फ्लोट लेफ्ट राइट चाहिँ नगर्ने। अब चाहिँ के गर्नु पर्यो, कन्टेनर भनेको प्यारेन्ट हो होइन, अनि कन्टेन्ट भनेको चाइल्ड हो। त्यो कन्टेन्टको कन्टेन्टहरू सबै एउटै लाइनमा आउनु पर्यो भने चाहिँ कन्टेनरमा गएर चाहिँ के गर्ने त, डिस्प्ले फ्लेक्स गर्ने है त। के गर्ने, डिस्प्ले फ्लेक्स, डिस्प्ले फ्लेक्स है। यो फ्लेक्स गरेर हेऱ्यो भने चाहिँ रिजल्ट हेरौँ है त कस्तो हुँदो रहेछ। आयो एउटै लाइनमा, आयो कि आएन, बुझ्यो यो कुरा है। फ्लेक्स जान्यो भने चाहिँ वेबसाइट बनाउनु चाहिँ सजिलो हुन्छ है। बुझ्यो कि बुझ्दैन यो कुरा चाहिँ? कुनै पनि प्यारेन्टभित्र कुनै पनि कन्टेन्ट छ, ब्लक एलिमेन्टको कन्टेन्ट छ भने चाहिँ त्यो कन्टेन्टलाई एउटै लाइनमा ल्याउनु पर्यो भने चाहिँ प्यारेन्टलाई के गर्नुपर्ने रहेछ, डिस्प्ले फ्लेक्स गर्नुपर्ने रहेछ है। प्यारेन्टलाई चाहिँ के गर्नुपर्छ, डिस्प्ले फ्लेक्स गर्नुपर्ने रहेछ। चाइल्डमा चाहिँ नगर्ने, प्यारेन्टलाई गर्ने। यहाँ चाहिँ डिस्प्ले फ्लेक्स युज गर्दाखेरि चाहिँ यो त भयो डिस्प्ले फ्लेक्सको कन्सेप्ट है। अब यहाँ चाहिँ फ्लेक्स डिरेक्सन भनेर युज गर्न मिल्छ। यहाँ चाहिँ हेरौँ है, फ्लेक्स डिरेक्सन भनेर रो भनेको त रो भइहाल्यो है, एउटै रोमा आउने भयो। यसै रो भनेको नर्मली रो नै हो। सपोज मलाई अब मोबाइलमा गएर डिजाइन गर्नु पर्ला, मोबाइलको लागि छुट्टै गर्नु पर्ला नि पछि होइन, रेस्पोन्सिभ बनाउनुको लागि। त्यसमा चाहिँ के राख्न मिल्छ त, यसलाई कमेन्टमा राखेर मैले के गरिदिन्छु, फ्लेक्स डिरेक्सन के त के होला, रोको अपोजिट के हुन्छ, कलम हुन्छ है। यहाँ गएर हेरौँ,
यसरी आउँछ यो त अब गर्नु र नगर्नुको एउटै भयो होइन है डिरेक्सन रो भनेपछि एउटै होरिजोन्टल लाइनमा आउने भयो होइन भने चाहिँ कलम भनेपछि के भन्नुभयो एउटै कलममा आउने भयो है तर यो चाहिँ यहाँ चाहिँ युज गर्नु पर्दैन यो चाहिँ मोबाइलको लागि डिजाइन गर्दा चाहिँ काम लाग्छ यो फ्लेक्स डिरेक्सन कलम भनेर होइन अन्त अटोमेटिकै भइहाल्छ ल फ्लेक्स डिरेक्सन रो फ्लेक्स डिरेक्सन कलम है डिस्प्ले फ्लेक्स चाहिँ जानु पऱ्यो डिस्प्ले फ्लेक्स युज नगरिकन फ्लेक्स डिरेक्सन र फ्लेक्स डिरेक्सन चाहिँ युज गर्न पाइँदैन है फेरि बुझिन्छ है डिस्प्ले फ्लेक्स युज नगरिकन फ्लेक्स डिरेक्सन चाहिँ युज गर्न पाइएन यो चाहिँ बुझ्नु पऱ्यो अब यहाँ हेरौँ है त हाम्रो कन्टेन्ट चाहिँ नर्मल तरिकाले आइरहेको छ है अहिलेसम्म ल मैले यहाँ गएर के गर्छु त अब भन्दाखेरि मैले यसको विथ चाहिँ कति सपोज राखेँ मैले 500 पिक्सल राखेँ हो भित्रको कन्टेन्टको मैले जति विथ राखेँ पनि के आइरहेको छ यो कन्टेन्ट चाहिँ यत्तिकैमा एडजस्ट भएर आइरहेको छ है यसको विथ 500 पिक्सल छ कि छैन यो बक्सको यहाँ छ जस्तो लाग्यो कि लागेन छैन जस्तो लाग्यो छैन है जति राखेँ त्यति आउँछ यहाँ हेरौँ है एकचोटि यहाँ 700 राखे पनि के आउँछ सेमै आउँछ है यसरी त आउनु भएन नि के हुनु पऱ्यो हाइट चाहिँ विथ चाहिँ कति हो जति हो त्यति आउनु पऱ्यो अनि अटाएन भने चाहिँ कहाँ जानु पऱ्यो त नेक्स्ट लाइनमा जानु पऱ्यो है क्लियर छ मैले भनेको कुरा है विथ चाहिँ जति हो त्यति आउनु पऱ्यो यति अटाएन भने चाहिँ कहाँ जानु पऱ्यो त नेक्स्ट लाइनमा जानु पऱ्यो त्यसको लागि चाहिँ के गर्ने त भन्दाखेरि म चाहिँ 300 राखिदिन्छु यसलाई चाहिँ 300 राखौँ के गर्ने त मलाई त कन्टेन्ट चाहिँ अटाएन भने चाहिँ नेक्स्ट लाइनमा जानु पऱ्यो भने चाहिँ के गर्ने त फ्लेक्स ऱ्याप गर्ने है त फ्लेक्स ऱ्याप के त ऱ्याप भनेको नेक्स्ट लाइनमा पठाइदिने भने है ल अल ट्याप गरौँ भयो नि अब त्यो डिजाइन जति विथ थियो त्यति आइरहेको छ फ्लेक्स ऱ्याप है किनभने जति विथ छ त्यति नै कभर हुनु पऱ्यो र त्यसको कन्टेन्ट चाहिँ अटाएन भने चाहिँ नेक्स्ट लाइनमा जानु पऱ्यो भने चाहिँ फ्लेक्स ऱ्याप बुझ्यो कि बुझ्दैन फ्लेक्सले कसरी काम गर्ने रहेछ भन्ने कुरा चाहिँ बुझ्यो नि है नर्मल कुरा चाहिँ ऱ्याप रिभर्स गर्न नि मिल्छ है गर्नु मन लाग्छ रिभर्स भनेको ठ्याक्कै उल्टो पछाडिको अगाडि आउँछ अगाडिको पछाडि जान्छ क्लियर भयो ऱ्याप फ्लेक्सले कसरी काम गर्ने रहेछ है फ्लेक्स युज गर्दा चाहिँ जहिले पनि केमा गर्नुपर्ने रहेछ प्यारेन्टमा गर्नुपर्ने रहेछ है भयो यहाँबाट अगाडि बढ्दा हुन्छ है कसैलाई केही प्रब्लम छ है छ भने चाहिँ क्वेसन गर्नु है त छैन जस्तो लाग्यो अब नेक्स्ट टपिकमा जान्छु है त जाँदा हुन्छ नेक्स्ट टपिकमा हुन्छ है अब फ्लेक्स इन्ट्रोडक्सन भनेर फ्लेक्स.css पेज चाहिँ म फ्लेक्स एउटा नयाँ पेजै बनाइदिन्छु यहाँ नयाँ पेज बनाएर सजिलो हुन्छ हेर्न लाग्छ जस्टिफाई के त कन्टेन्ट बनाउँछ है त्यो जस्टिफाई कन्टेन्ट पनि फ्लेक्सकै कुरा हो त्यही भएर फ्लेक्सभित्रै बनाइदिएको छ मैले फ्लेक्स जस्टिफाई कन्टेन्ट.html है अब यसलाई चाहिँ मैले एक्सटर्नल फाइल बनाएर CSS नै गर्दैन यही गरिदिन्छु धेरै कन्टेन्ट हुँदैन जस्टिफाई कन्टेन्ट जस्टिफाई के त यहाँ गएर मैले डट कन्टेनरवाला चाहिँ नि लेखिदिन्छु CONTAI अनि कन्टेनर जस्टिफाई कन्टेनर डट क्लास कन्टेनर भित्रपट्टि आइटम बनाऊँ है त आइटम तीनटा जति बनाइदिउँ है त आइटम चारवटै बनाइदिन्छु ल कन्टेनरभित्र चाहिँ आइटम छ है यति बनाउनु त सक्यो होला स्टाइल पनि गरौँ है यहाँ माथि गरेर गरौँ है एक्सटर्नल पेज नबनाउँ स्टाइल डट कन्टेनरमा ब्याकग्राउन्ड कलर मात्र राख्छु है त अनि सिल्भर चाहिँ सिल्भरै राख्नु ब्याकग्राउन्ड कलर अनि डट आइटमको है हाइट कति त 100 पिक्सल वेट पनि 100 पिक्सल राखिदिन्छ है अनि के राख्नु त ब्याकग्राउन्ड कलर के त
हाइट विथ ब्याकग्राउन्ड कलर अनि म मार्जिनको गरौँ है मार्जिन 5 पिक्सल मार्जिन 10 पिक्सल यसो रिजल्ट हेरौँ है त एकचोटि त 1 by 1 ब्याकग्राउन्ड कलरले किन काम गरेन एकचोटि हेरौँ है कन्टेनरमा ब्याकग्राउन्डको सिल्भर बेसी नै बिग्रेर चाहिँ सिल्भर ल यसरी आयो मलाई एउटै लाइनमा ल्याउनु छ भने के गर्नुपर्छ र यसलाई है कन्टेनरमा गएर के गर्नु पऱ्यो डिस्प्ले फ्लेक्स है हेरौँ है त एउटै लाइनमा आउँछ है अब चाहिँ कन्ट्रोल आएर एउटै लाइनमा आयो अब चाहिँ मैले के गर्नु पऱ्यो त भन्दाखेरि फ्लेक्स ऱ्याप पनि राख्दैन है कुनै बेला ठुलो भयो भने तल जान पनि पऱ्यो नि होइन फ्लेक्स ऱ्याप ऱ्याप है अल ट्याप गरौँ त्यसमा त सानो थोरै छ कन्टेन्ट केही फरक पर्दैन अब मैले के गर्नु पऱ्यो त अब भन्दाखेरि अब जस्टिफाई कन्टेन्टलाई युज गरेर हेर्नु पऱ्यो है त मैले अब जस्टिफाई कन्टेन्टलाई युज गर्नको लागि चाहिँ के गरिदिन्छु त भन्दाखेरि यो मार्जिनलाई हटाइदिन्छु है अब होइन मार्जिनलाई भन्दा मार्जिनलाई चाहिँ राख्छु जस्टिफाई कन्टेन्ट यहाँ राख्छु है त पहिला सुरुमा जस्टिफाई कन्टेन्ट सेन्टर गरिदिन्छु है त मैले जस्टिफाई कन्टेन्ट सेन्टर गरेर हेरौँ है त गयो सेन्टरमा गयो है अब यहाँ बुझ्ने है अब चाहिँ कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि जस्टिफाई कन्टेन्टले चाहिँ जहिले पनि एक्स एक्सिसमा मात्रै काम गर्छ है फेरि वाइ एक्सिसमा काम गर्दैन बुझिन्छ एक्स एक्सिस भनेको के हो होरिजेन्टल लाइनलाई एक्स एक्सिस भन्नु पऱ्यो भर्टिकललाई वाइ एक्सिस भन्नु पऱ्यो होइन है यहाँ चाहिँ अब फ्लेक्समा चाहिँ के भन्छ त मेन एक्सिस भनिरहेको हुन्छ है होरिजेन्टल एक्स एक्सिसलाई चाहिँ मेन एक्सिस भनेको हुन्छ है भर्टिकललाई चाहिँ के भनिदिएको हुन्छ क्रस एक्सिस भनेको हुन्छ मेन एक्सिसमा मैले के गर्नुपर्छ कन्टेन्टलाई जस्टिफाई गर्नु छ भने कन्टेन्टलाई मिलाउनु छ भने के गर्नु पऱ्यो जस्टिफाई कन्टेन्ट बुझिन्छ यो कुरा जस्टिफाई कन्टेन्ट सेन्टर कसैलाई कन्फ्युजन छ यो है जस्टिफाई कन्टेन्ट सेन्टर है सेन्टरमा जानु पऱ्यो जस्टिफाई कन्टेन्ट मलाई जस्टिफाई कन्टेन्ट सेन्टर यो हटाइदिएँ मैले अब चाहिँ मैले जस्टिफाई कन्टेन्ट अर्को पनि राखिदिन्छु है त जस्टिफाई कन्टेन्ट मलाई लास्टमा ल राखिदिनु पऱ्यो छेउमा ल फ्लेक्स इन्ड गरिदिने है लास्टमा र राख्नु पऱ्यो भने फ्लेक्स इन्ड कहाँ गएर बस्छ त अब लास्टमा गएर बस्ने भयो है फ्लेक्स इन्ड है सेन्टरमा आयो भने सेन्टरमा आउने भयो फ्लेक्स इन्ड गऱ्यो भने फ्लेक्स इन्ड भनेको लास्टमा जाने भयो डिफल्टमा चाहिँ केमा आउँछ त डिफल्टमा केमा थियो फ्लेक्स स्टार्टमा हुन्छ है डिफल्टमा मैले यो चाहिँ गराउँदैन है फ्लेक्स स्टार्ट भने आफै गर्ने यो चाहिँ डिफल्टमै फ्लेक्स स्टार्टमा बसेको हुन्छ है यो चाहिँ भयो जस्टिफाई कन्टेन्ट फ्लेक्स इन्ड र फ्लेक्स स्टार्ट अनि सेन्टर यो चाहिँ बुझ्दैन यो तिनवटा कुरा चाहिँ सेन्टर भनेपछि सेन्टरमा आएर बस्दो रहेछ फ्लेक्स स्टार्ट चाहिँ डिफल्टमै हुँदो रहेछ स्टार्टबाटै आउँदो रहेछ फ्लेक्स इन्ड गऱ्यो भने चाहिँ राइटतिर गएर बस्दो रहेछ है यस सबैलाई क्लियर छ यो कुरा मैले भनेको जति क्लियर छ क्लियर भइसकेको छ फ्लेक्स स्टार्ट इन्ड भयो है अब चाहिँ म के गरिदिन्छु भन्दा यो मार्जिनलाई हटाइदिन्छु है मार्जिनलाई हटाइदिन्छु अनि यहाँ फ्लेक्स इन्डलाई पनि म कमेन्टमा राखिदिन्छु है ल अब चाहिँ के गर्ने त यहाँ गएर हेर्ने भने चाहिँ सबै एकैसँग जोडेर आइरहेको हुन्छ मलाई यसको बिचमा ग्याप राख्नु पऱ्यो होइन ग्याप राख्नु पऱ्यो भने फेरि जस्टिफाई कन्टेन्ट गरिदिने है जस्टिफाई कन्टेन्ट स्पेस बिट्विन राख्छु है म स्पेस बिट्विन भनेको बिचमा स्पेस आउनु पऱ्यो हेरौँ त आयो बिचमा स्पेस है सबैको बिचमा चाहिँ स्पेस आउनु पऱ्यो एउटा चाहिँ के हुन्छ स्पेस बिट्विन भनेको दुईटाको बिचमा स्पेस छ भने स्पेस बिट्विन भन्ने है छेउमा चाहिँ स्पेस हुँदैन है फेरि यहाँ छेउमा छैन यसको राइटको छेउमा पनि छैन होइन स्पेस है दुईवटा कन्टेन्टको दुईवटा डिभिजनको बिचमा स्पेस छ भने त्यसलाई के भने त जस्टिफाई कन्टेन्ट स्पेस बिट्विन यो मात्रै हुँदैन अरू पनि हुन्छ है फेरि अरू चाहिँ के त जस्टिफाई कन्टेन्ट यता स्पेस एराउन्ड राखौँ है त अब यहाँ चाहिँ के भयो बिचमा चाहिँ अलिकति ठुलो ग्याप देखियो है तल तल छेउछेउमा चाहिँ सानो ग्याप देखियो किन देखियो होला है बिचमा चाहिँ ठुलो छ है छेउछेउमा चाहिँ सानो छ यो आउनुको रिजन चाहिँ के होला स्पेस एराउन्ड भनेको छ स्पेस एराउन्ड भन्ने बित्तिकै लेफ्टमा पनि बराबर ग्याप हुन्छ राइटमा पनि बराबर ग्याप हुन्छ है अब यसको लेफ्टको ग्याप हो यहाँ यसको चाहिँ राइटको ग्याप भयो त्यही भएर बिचमा चाहिँ के देखिएको ठुलो देखियो है
यस यसको राइटको ग्याप र यसको लेफ्टको ग्याप गर्दाखेरि ठुलो देखेको यहाँ पनि त्यही हो यसको राइटको ग्याप यसको लेफ्टको ग्याप यसमा चाहिँ के भयो राइटमा मात्रै भयो अब राइटमा उतापट्टि कन्टेन्ट नभएपछि लेफ्टको ग्याप चाहिँ हुने भएन त्यही भएर के देखियो होला बिचको चाहिँ अलिक ठुलो देखियो अरू चाहिँ के देखियो होला सानो देखियो है छेउछेउको चाहिँ क्लियर छ नि अब चाहिँ यो कुरा स्पेस एराउन्ड भनेको है दुवैतिरबाट लेफ्ट र राइटबाट नै बराबर ग्याप राख्नु छ भने के गर्नु पर्यो त जस्टिफाई कन्टेन्ट स्पेस अराउन्ड है ल अर्को पनि हुन्छ है अझै एउटा लास्ट पोइन्ट छ जस्टिफाई कन्टेन्ट स्पेस इभनली हुने हुन्छ है स्पेस इभनली भनेको के होला सबैको इक्वल स्पेस है कुन चाहिँ बेटर हुने भयो कुन चाहिँ बेटर हुन्छ स्पेस इभनली बेटर होला होइन कुनै बेला त स्पेस बिट्विन पनि चाहियो होला होइन स्पेस इभनली नै बेटर होला है युज गर्नु पऱ्यो भने चाहिँ यसरी चाहिँ जस्टिफाई कन्टेन्ट चाहिँ युज गर्ने है बुझ्यो कि बुझेन बुझ्यो है बुझेको छ सबैजनाले बुझेको छ बुझेको छ ल बुझेको छ भने चाहिँ ठिक छ अब चाहिँ म के हेर्छु भन्दा अलाइन कन्टेन्ट हेरिदिन्छु है त के भनेर मैले अलाइन कन्टेन्ट अलाइन कन्टेन्टको हेर्नु पऱ्यो भने के गर्ने त भन्दा त्यसले चाहिँ कुन बेला काम गर्छ त म देखाइदिन्छु है पहिला म के गर्छु भन्दा यहाँ गएर मैले सिएसएसमा ग्रुपमा आउँछ कन्टेन्ट भनेको थिएँ यो आइटमभन्दा पछाडि गएर एउटा नयाँ क्लासको नाम दिन्छु है आइटम टी भनेर आइटम कन्टेन्ट हुन्छ होइन आइटम कन्टेन्ट ल यो क्लास नै यो क्लासलाई स्टार्ट गर्छु त यहाँ गएर आइटम कन्टेन्टलाई के गर्नु पऱ्यो डट के त आइटम यसको हाइट बढाइदिन्छु है मैले ल हाइट एचएचएससी हाइट है हाइटमा गएर मैले यसको कति माथि कति थियो 100 थियो कि होइन यसलाई 200 गराउँ है त यसलाई 200 गरायो भने चाहिँ के आउँछ त यसको रिजल्ट एउटा ठुलो आयो होइन एउटा ठुलो आयो अरू चाहिँ सानो सानो आयो होइन है मलाई के गर्नु पर्यो त भन्दाखेरि यो ठुलोको कन्टेन्ट जति ठुलो साइज छ नि यसको साइज अनुसार यता वरिपरिको कन्टेन्टलाई चाहिँ मिलाउनु पर्यो है तल राख्ने कि बिचमा राख्ने कि स्टार्टमै राख्ने भनेर है बुझिन्छ यसको हाइट अनुसार यो कन्टेन्टलाई वरिपरिको कन्टेन्टलाई चाहिँ मिलाउनु पर्यो त्यो मिलाउनु पर्यो भने चाहिँ कसरी मिलाउने त भन्दाखेरि अलाइन कन्टेन्टबाट मिलाउने है त ल कहाँ जानु पर्यो अलाइन कन्टेन्ट राख्नु पनि प्यारेन्टमै जानु पर्यो है अलाइन कन्टेन्ट अलाइन आइटम्स है कन्टेन्ट होइन अलाइन आइटम्स हो अलाइन आइटम्स म सेन्टर गरिदिन्छु त अलाइन आइटम्स सेन्टर ल अलाइन आइटम्स सेन्टर गऱ्यो भने चाहिँ कहाँ आउँछ त कन्टेन्ट हेर्ने त आयो बिचमा जुन ठुलो कन्टेन्ट छ त्यो कन्टेन्टको बिचमा आयो यस्तो कुरा चाहिँ कुन बेला काम लाग्छ भन्दाखेरि नेभिगेसन बार बनाउँदा साइडमा लोगो हुन्छ उतापट्टि कन्टेन्ट हुन्छ होइन लेफ्ट साइडमा लोगो होला राइट साइडतिर नेभिगेसन बारको कन्टेन्ट हुन्छ होइन त्यस्तो बेलामा मलाई लोगोको सेन्टरमा कुनै बेला टेक्स्ट आइरहेको हुन्छ नि होइन सेन्टरमा मिलाएर त्यस्तो बेला चाहिँ के राख्ने त अनलाइन आइटम्स भनेर राख्नु पऱ्यो ठिक छ अनलाइन आइटम्स सेन्टर डिफल्टमा चाहिँ फ्लेक्स स्टार्ट हुन्छ अब इनमा राख्नु पऱ्यो भने चाहिँ के गर्ने त यो अनलाइन आइटम्समा कमेन्ट गरिदिन्छु है एएलआइजिएन अलाइन आइटम्स के त फ्लेक्स इन गरौँ है त फ्लेक्स इन ल अल ट्याप गयो तल है 4 जस्तो आयो होइन अब डिफल्टमा चाहिँ के हुन्छ त यहाँ फ्लेक्स स्टार्ट हुन्छ है डिफल्टमा चाहिँ यो चाहिँ आफै हेर्ने एकचोटि फ्लेक्स स्टार्ट अब लेखिरहनु पर्दैन यो चाहिँ अब गरिसकेको छ फ्लेक्स स्टार्ट फ्लेक्स इनमा कमेन्ट गरेर यसलाई चाहिँ कमेन्टहरू गरिदिन्छु है लाइन आइटम्स सेन्टर यसरी चाहिँ अनि भयो मलाई होरिजेन्टल्ली मिलाउनु थियो भने केबाट मिलाएको थिएँ मैले जस्टिफाई कन्टेन्टबाट मिलाएको थिएँ एक्स एक्सिसमा है वाइ एक्सिसमा चाहिँ के गरेर मिलाएको थिएँ मैले अलाइन आइटम्सबाट मिलाएँ है बुझिन्छ यो कुरा चाहिँ बुझिन्छ नि सबैजनाले
बुझिन्छ कसैलाई कन्फ्युजन छ कि छैन यहाँले सर हजुर फेरि भन्नु सर के भनिदिनु पर्यो अनि अघि के भन्नुभएको सुनिएन कि ए मैले के भनेको थिएँ भन्दा एक्स एक्सिसमा कन्टेन्ट मिलाउनु पऱ्यो स्पेस मिलाउनु पऱ्यो भने चाहिँ के राखेको थिएँ मैले जस्टिफाई कन्टेन्ट राखेको थिएँ है यदि हाम्रो हाइट सानो ठुलो भयो मलाई भर्टिकलले मिलाउनु छ भने चाहिँ के राखेको थिएँ मैले अलाइन आइटम्स राखेको थिएँ भनेको थिएँ है बुझिन्छ नि हजुर हजुर है अलाइन आइटम्स भर्टिकल्ली या वाइ एक्सिसमा मिलाउनु छ भने चाहिँ अहिले चाहिँ अलाइन आइटम्स राखेको छौँ हामीले है ठुलो कन्टेन्ट छ ठुलो कन्टेन्टको वरिपरि मिलाउनु पऱ्यो भने होइन भने चाहिँ हामीले के त जस्टिफाई कन्टेन्ट सेन्टर गरेर चाहिँ के राखेको थियो होरिजेन्टल्ली ग्याप चाहिँ राखेको थियो अब यहाँ हेर्ने है सपोज मैले के गरिनँ भन्दाखेरि माथि गएर है यहाँ हेरौँ है एकचोटि आइटममा गएर मैले हाइट राखिनँ सपोज है हाइट राखेन है यसरी हाइट राखेन भने के आउँछ एउटा मात्रै हाइट आउँछ मलाई के गर्नु पऱ्यो त यो जति हाइट आएको छ नि अरू कन्टेन्टको हाइट पनि सेम आउनु पऱ्यो भने चाहिँ के गर्ने त अब अलाइन आइटम्स भन्ने छ नि हाम्रो मैले सेन्टर गर्दैन यहाँ यसलाई हटाइदिएर यहाँ के गर्छु त अलाइन आइटम्स के त स्ट्रेच गरिदिन्छु है यो स्ट्रेच गऱ्यो भने चाहिँ जति पनि कन्टेन्ट छ सबै एउटै हाइटमा आउँछ क्लियर भयो कुरा है अहिले छिटो भयो होला कुनै पनि एउटा मात्रै डिभिजनको हाइट डिफाइन गरेको छ हामीले होइन है हाम्रो क्लासको नाम त फरक हुनसक्छ नि पछि गएर हो कि होइन है अहिले पो आइटम भनेर लेखाएको थिएँ मैले त्यसमा आइटममा चाहिँ मैले हाइट राखिनँ अर्को कन्टेन्टमा चाहिँ के राखेँ त त्यही भित्रको डिभिजन चाइल्डमा चाहिँ हाइट राखेँ र त्यही हाइट अनुसार अरू कन्टेन्ट पनि त्यही हाइट अनुसार चाहिँ आउनु पऱ्यो भने चाहिँ के गरिदिने त अलाइन आइटमसँग चाहिँ के गरिदिनु पऱ्यो स्ट्रेच गरिदिनु पऱ्यो स्ट्रेच गऱ्यो भने चाहिँ जुन ठुलो हाइट छ एउटा मात्रै हाइट दिएको छ त्यही हाइट अनुसार अरू कन्टेन्ट पनि त्यही हाइट अनुसार आइरहेको छ बुझिन्छ कुरा चाहिँ है हाइट दियो भने चाहिँ आउँदैन फेरि हाइट दियो भने जति छ हाइट त्यति मात्रै आउँछ स्ट्रेच गरे पनि होइन स्ट्रेच गर्दाखेरि एउटा मात्रैमा हाइट दिएको छ अरूमा हाइट दिएको छैन भने चाहिँ जुन ठुलो हाइट छ त्यो हाइट अनुसार एडजस्ट भएर आउँछ बुझिन्छ कि नै बुझिन्छ है यो त भयो अलाइन आइटम्स जस्टिफाई कन्टेन्टभित्र अलाइन आइटम्स पनि गर्दैन भने चाहिँ ल अब हाम्रो कन्टेन्ट चाहिँ अब एउटा गरौँ एउटा अरू बाँकी छ अलाइन जस्टिफाई कन्टेन्ट भयो फ्लेसको इन्ट्रोडक्सन पनि भयो एउटा गरौँ है त अझ एउटा चाहिँ के भन्छ अलाइन कन्टेन्ट भन्ने हुन्छ अलाइन कन्टेन्ट डट एचटीएमएल अलाइन कन्टेन्ट एक्सक्लेमेसन साइन राखौँ गएर के राख्नु पऱ्यो अलाइन कन्टेन्ट है एएलआइजिएन अलाइन CONTENT कन्टेन्ट अलाइन कन्टेन्ट है अलाइन कन्टेन्टले चाहिँ जहिले पनि केमा काम गर्छ त वाइ एक्सिसमा काम गर्छ है कन्टेनर है कन्टेन्ट डिभिजनलाई कपी गरौँ है त पहिला जोसी 1 2 3 4 5 स्टार्ट गर्नु पऱ्यो भने चाहिँ हेरौँ है त अब कन्टेनरलाई प्यारेन्टलाई स्टार्ट गरौँ त सिधै प्यारेन्टलाई गरेर के गरौँ त यसमा त मैले हाइट पनि राख्छु है हाइट चाहिँ मैले कति राखिदिन्छु भन्दाखेरि 800 पिक्सल जति राखिदिन्छु 800 पिक्सल यसमा मैले विथ राखिदिनँ ब्याकग्राउन्ड कलर राखिदिन्छु रेड राखिदिउँ है अनि त्यसपछि डिस्प्ले फ्लेक्स पनि गरौँ फ्लेक्स ऱ्याप पनि गरौँ है अब चाहिँ पछि गएर हेरेर लेख्नु परेन अब चाहिँ फ्लेक्स गरौँ अनि फ्लेक्स ऱ्याप गरौँ हटाएन भने चाहिँ फ्लेक्स ऱ्याप यो हुनु पऱ्यो अनि अब डट कन्टेन्ट भन्नुलाई स्टार्ट गर्नु पऱ्यो है डट कन्टेन्टको पनि अब हाइट त दिनु पऱ्यो कति हुने त त्यसको हाइट चाहिँ कति राखौँ त 300 पिक्सल राखौँ है यसको विथ पनि राखौँ है विथ पनि म 300 पिक्सलै राखिदिन्छु यसलाई अनि यसको ब्याकग्राउन्ड कलर ओरेन्ज राखौँ है ओरेन्ज रेड नराख्नु देख्नु ओरेन्ज अनि यसमा मार्जिन पनि राखौँ मार्जिन चाहिँ कति राख्नु पऱ्यो अप र बटममा मलाई मार्जिन चाहिएन 0 राख्छु है अनि यसपछि लेफ्ट र राइटमा चाहियो मलाई म 15 पिक्सल जति राखिदिन्छु ल यसो चाहिँ रिजल्ट हेरौँ है एकचोटि यसो कस्तो आउँदो रहेछ
ओपन विथ लाइभ सर्भर। त्यसरी आइरहेको छ यहाँ हेरौँ है। मलाई के गर्नु पर्यो त अब त भन्दा यो दुईवटा बक्स छ नि, तल र माथिको बक्स, यो बक्स र तलको बक्स छ नि, यो बक्सको बिचमा चाहिँ ग्याप मिलाउनु पर्यो है। अब चाहिँ बुझिन्छ, यो बक्स र यो बक्सको बिचमा दुईवटा बक्स लाइनको बिचमा चाहिँ ग्याप मिलाउनु पर्यो है वाइ एक्सिसमा। त्यसको लागि चाहिँ के गर्ने त है, यो चाहिँ हामी हेर्दैछौँ है। अब चाहिँ त्यसको लागि चाहिँ मिलाउनु पऱ्यो भने चाहिँ गएर के गर्नु पऱ्यो त, यहाँ गएर के राख्ने, अब अलाइन कन्टेन्ट भनेर राख्ने। अलाइन कन्टेन्ट, अलाइन कन्टेन्ट के गरौँ त, स्पेस बिट्विन गरौँ है त, कस्तो हुने रहेछ। आयो कि आएन ग्याप, बिचमा ग्याप आयो है। अलाइन कन्टेन्ट भन्ने बित्तिकै बिचमा ग्याप आयो है। यो चाहिँ भयो अलाइन कन्टेन्टवाला। अब यसलाई कन्टेन्टवालालाई हटाएर के गरौँ त, अलाइन कन्टेन्ट है। यसलाई चाहिँ अलाइन कन्टेन्टको त स्पेस के त एराउन्ड राखौँ है त, स्पेस एराउन्ड राखौँ है त। स्पेस एराउन्ड राख्यो भने चाहिँ लेफ्ट र राइटबाट ग्याप आउनु पऱ्यो। कन्ट्रोल आर गरौँ ल, स्पेस एराउन्ड। तर यहाँ बिचमा चाहिँ ग्याप ठुलो आउँछ, किनकि लेफ्ट र यसको टपको र यसको बटमको ग्याप भएर बिचमा चाहिँ अलिकति बढी आयो। यसरी चाहिँ के गर्नु पऱ्यो, स्पेस एराउन्डले चाहिँ काम गर्ने भयो है। वाइ एक्सिसमा काम गर्छ अलाइन कन्टेन्टले चाहिँ। अनि अर्को चाहिँ के गर्नु पऱ्यो त, यो त स्पेस एराउन्ड भयो है। स्पेस अब लास्टमा के हुन्छ त, अर्को स्पेस इभनली भन्ने होला होइन। अलाइन कन्टेन्ट के त स्पेस, त्यहाँ त देखाएन, स्पेस इभनली भन्ने हुन्छ है। इबिइएन वाइ स्पेस इभनली। यसरी गरेर हेरौँ, स्पेस इभनली चाहिँ के छ, टपमा नि ग्याप, बिचमा नि सेम ग्याप र तल बटममा नि सेम ग्याप आइरहेको छ। बुझिन्छ कि बुझिन्न यो कुरा चाहिँ। यसरी चाहिँ डिजाइन मिलाउन सकिन्छ है कुनै पनि वेबसाइटको चाहिँ। अलाइन कन्टेन्ट फ्लेक्स भनेको कन्सेप्ट चाहिँ लगभग यो हो मेन कुरा चाहिँ। जस्टिफाई कन्टेन्ट, फ्लेक्स ऱ्याप, फ्लेक्स अनि अलाइन कन्टेन्ट्स र अलाइन आइटम्स।